यहाँहरू सबैले मेरो नमस्कार, म दिल्ली विक्रम आङदम्बे। आज मैले यहाँहरूलाई यो ताप्लेजुङका ओलाङचुङ्गोला बसेका वालुङ जातिहरूले कसरी पहिचान खोजिरहेको छ अथवा पहिचान निर्माण कसरी गरिरहेको छ भन्ने विषयमा चाहिँ म आफ्नो विचारहरू यहाँ सेयर गर्न यहाँहरू समक्ष आइरहेको छु। र यसको लागि खास गरी यो मेरो विगत केही वर्ष, 5-7 वर्ष अगाडिदेखि मैले ताप्लेजुङका ओलाङचुङ्गोला आसपासका वालुङहरूको इथनोग्राफिक अध्ययन गरिरहेको छु र त्यसैको अध्ययनको सिलसिलामा अहिलेसम्म 5-6 पल्ट म त्यस ठाउँमा गइसकेको छु। र यसरी जाँदाखेरि मैले पाएका जानकारीको आधारमा आज मैले यो प्रस्तुति विचार तयार गरेको र पाएको जानकारीको आधारमा आफ्नो आज मेरो विचारहरू यहाँ समक्ष म सेयर गर्न गइरहेको छु। खास गरी यसको लागि आज म फेसबुक लाइभमा आउने अवसर दिनुभएकोमा सर्वप्रथम त यो लिम्बुवान रिडर्स क्लबप्रति म हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी आज जो यो फेसबुक लाइभमा जोडिनु भएको छ, जसले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै मेरो आफ्नो प्रस्तुति अगाडि बढ्न चाहन्छु। खास गरी यो मैले आज यहाँहरूलाई यो ताप्लेजुङका ओलाङचुङ्गोला आसपासमा बसेका वालुङहरूको बारे वालुङहरूले चाहिँ आफ्नो पहिचान कसरी खोजिरहेको छ अथवा पहिचान निर्माण चाहिँ कसरी गरिरहेको छन् भन्ने विषयमा चाहिँ म आज बोल्नेछु। र यसको लागि आज मैले 4 चरणमा चाहिँ आफ्नो प्रस्तुतिले विभाजन गरेको छु। सुरुमा म परिचय दिन चाहन्छु, त्यस पछाडि उनीहरूले अथवा वालुङहरूले पहिचान निर्माण कसरी गरिरहेको छ होइन, र त्यो विषयमा चाहिँ म थोरै कुरा भन्छु। र त्यस पछाडि वालुङहरूले पहिचान निर्माण गरिरहेको अवस्था अथवा उनीहरूले खोजिरहेको पहिचानलाई अथवा उनीहरूको पहिचानको निर्माण र पुननिर्माणलाई मानवशास्त्रीहरूले कसरी हेरिरहेका छन् अथवा मानवशास्त्रीहरूको सिद्धान्तसँग चाहिँ त्यो वालुङ जातिले खोजिरहेको पहिचानले म थोरै थ्योराइज गर्न चाहन्छु र लिङ्केज गर्न चाहन्छु। र त्यस पछाडि अन्त्यमा म यसको कन्क्लुजनमा जान चाहन्छु। आज म यसरी मेरो आफ्नो प्रस्तुतिले चाहिँ यसरी 4 चरणमा विभाजन गरेको छु। अब म सुरुमा परिचयतर्फ जान्छु। वालुङ पछिल्लो समय जब यो नेपालमा यो जनजातिको सूचीकरणको लहर चलिसके पछाडि जम्मा 59 जनजातिमा चाहिँ वालुङ पनि एउटा जनजातिमा चाहिँ अहिले सूचीकरण भएको छ। खास गरी वालुङहरू चाहिँ ताप्लेजुङको ओलाङचुङ्गोलालाई मुख्य आधार मान र ओलाङचुङको आसपासका अन्य 5 वटा गाउँहरू र त्योसँग जस्तै ओलाङचुङ, याङमा, घुन्सा, लुङथुङ, लेलेप लगायत होइन मुख्य वालुङहरूको बस्ती त्यो ठाउँ हो। र त्यस पछाडि ताप्लेजुङ जिल्ला सदरमुकाम ताप्लेजुङको फुङलिङ बजार, इलाम, तेह्रथुमको बसन्तपुर, धनकुटा हुँदै अहिले काठमाडौँमा पनि वालुङहरू लगायत काठमाडौँ सँगसँगै अहिले अमेरिका, क्यानाडा, दार्जिलिङ, धेरै यो विदेशतिर पनि वालुङहरू चाहिँ अहिले गएका देखिन्छ। र वालुङहरू खास गरी वालुङहरूको मुख्य बस्ती मैले यहाँहरूले अघि भने ताप्लेजुङको उत्तरी क्षेत्र जसलाई फक्ताङ्लुङ गाउँपालिका भनेर अहिले बनाएको छ र त्यसभित्रका 5 वटा गाउँ र त्यस आसपासका अरू केही गाउँहरूमा वालुङहरू बसेका देखिन्छ। र वालुङहरू सँगसँगै अन्य गाउँ, अन्य छिमेकी गाउँहरू जस्तै तल्लुबेग जसले तमोरखोला क्षेत्र पनि भन्ने गरिन्छ र तमोरखोला आसपासका अरू अहिले गाउँपालिकाहरूमा चाहिँ लिम्बू जाति बसेका भेटिन्छ र लिम्बू सँगसँगै अरू शेर्पा जातिहरू पनि बसेका भेटिन्छ। अब यो शेर्पा भनिरहँदाखेरि यो शेर्पा ताप्लेजुङको म थोरै शेर्पाहरूको बारे चाहिँ यहाँहरू भन्न चाहन्छु। जो वालुङहरूले बुझेका शेर्पाहरू चाहिँ वालुङ ओलाङचुङ्गोला आसपासका क्षेत्रभन्दा चाहिँ तल्लो भेगका जो तमोरखोला भेगका होइन अहिले त मेरिङदेन गाउँपालिका बनेको छ, मेवाखोला गाउँपालिका बनेको छ होइन, त्यो सँगसँगै अरू त्यसभित्रका मैवाखोला अथवा मिकुवा के अरे मिकुवाखोला गाउँपालिका पनि बनेको छ, त्यसभित्रका शेर्पाहरू चाहिँ वालुङहरूले बुझेका शेर्पाहरू चाहिँ उनीहरू हुन् र उनीहरू शेर्पा उनीहरू आफै शेर्पा हो कि होइन त्यो त फेरि अध्ययनले देखाउँला। तर ती शेर्पाहरू जो भोटिया मूलका शेर्पाहरू चाहिँ वालुङ जातिहरूभन्दा अलिकति पृथक देखिन्छ, उनीहरूको संस्कार, संस्कृति, उनीहरूको रहनसहन, उनीहरूको लय खुवाई पनि अलिक फरक देखिन्छ। किनभने ओलाङचुङ्गोला क्षेत्रका जो अहिले हामी वालुङ भन्छन् त्यो वालुङहरू चाहिँ हाइली उनीहरू चाहिँ मातृभूमिमा बस्ने अनि व्यापार गर्ने होइन व्यापार गर्ने व्यापार व्यवसाय गर्ने के अरे पशुपालन गर्ने पेसा गरेका देखिन्छ भने तल्लो भेगका बसेका शेर्पाहरू चाहिँ
तल्लो भेगका बसेका शेर्पा चाहिँ खेतीपाती गर्ने होइन, अनि उनीहरूको लुगा कपडा रहनसहन अलिकति फरक भएका चाहिँ शेर्पाहरू चाहिँ बसेका भेटिन्छ। अब यति भनिरहँदाखेरि म यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने यो वालुङ जाति जो अघि मैले भने वालुङ जातिहरू चाहिँको उत्पत्तिका कथाहरू अथवा वालुङ जातिहरू कहाँदेखि उत्पत्ति भयो होइन, वालुङ कसरी भयो त होइन, यो कुरा त भरि पनि आउला। तर वालुङहरू जो अहिले बसेका पाँचवटा गाउँहरू मुख्य रूपमा बसेका पाँचवटा गाउँहरू ओलाङचुङ्गोला, याङमा, घुन्सा, लुङथुङ र लेलेप, यी पाँचवटा गाउँमा जो अहिले हामीले अथवा राज्यले वालुङ भनेर जुन अहिले सूचीकृत गरेका छ र यहाँका मान्छेहरू चाहिँ कहाँदेखि आए या कहिले आए होइन, उनीहरू चाहिँ कसरी आए भन्ने विषयमा थोरै यहाँ चर्चा गर्न चाहन्छु। अब उनीहरूको आगमनको रूपमा हेर्दाखेरि विभिन्न ठाउँबाट आएका देखिन्छ, जस्तै ओलाङचुङ्गोला, याङमा, घुन्साका मान्छे टिबेटबाट आएका भन्ने उनीहरूको भनेअनुसार चाहिँ धेरै वर्ष अगाडि माथिल्लो भेग टिबेट अथवा हिमाल पारीको देशबाटै आएका भन्ने चाहिँ अहिलेसम्म बुझिन्छ। र त्यसमा पनि ओलाङचुङका मान्छेहरू ठिप्ताला पासको बाटो भएर दक्षिणतिर आएर ओलाङचुङ्गोला बसे, याङमाकाहरू याङमा जिङसा याङमाकाहरू चाहिँ होइन खाङ्ला पासबाट यता आएर त्यहाँ बसे भन्ने भनाइ छ। र घुन्साका मान्छेहरू चाहिँ यो जिङसाङ्ला अनि त्यसपछि खम्बा छेन्दा हुँदै घुन्सा चाहिँ आएर बसेका भन्ने उनीहरूको भनाइहरू अथवा केही कथाहरूबाट त्यो कुरा चाहिँ अहिलेसम्म भेटिएको छ। तर लुङथुङ त्यसपछि ओलाङचुङ्गोला, याङमा र घुन्साभन्दा तल्लो भेगमा चाहिँ दुई तिनवटा गाउँहरू छ, त्यो गाउँलाई लुङथुङ र लेलेप भन्ने गर्छ। र लुङथुङ लेपको पनि आफ्नै कथाहरू छ, त्यहाँका केही कथाहरू लिम्बूसँगै जोडिएको देखिन्छ। तर त्यहाँका अहिले जो हामी वालुङ भनेर चिनेका छौँ र उनीहरूलाई चाहिँ उनीहरूको आगमनको कुरा गर्दाखेरि चाहिँ केही उनीहरू चाहिँ अघि सोलुखुम्बुबाट आएर त्यहाँ धेरै वर्ष अगाडि सोलुखुम्बुदेखि आएर बसेको भन्ने भनाइहरू चाहिँ अहिलेसम्म चाहिँ त्यहाँका जो अहिले बुढापाकाहरू भेटेछ उनीहरूकोबाट यो कुरा चाहिँ सुन्नुमा आएको छ। अब यसरी वालुङहरू यसरी कसरी आए त होइन, यो विषयमा चाहिँ उनीहरू लिखित रूपमा त्यति धेरै प्रमाणहरू त अहिलेसम्म त्यति धेरै भेटिएको छैन। तर म यहाँहरूलाई केही कुरा चाहिँ म केही कथाहरू म भन्न चाहन्छु। त्यो कथा चाहिँ जस्तै म अहिले म ओलाङचुङ्गोला ओलाङचुङ्गोलाका वालुङहरू चाहिँ अहिले हामी वालुङमा छौँ, वालुङहरू चाहिँ कसरी आए त ओलाङचुङ्गोलामा मतलब कसरी वालुङ भयो भन्ने विषयमा चाहिँ खास गरी ओलाङचुङ्गोलालाई मौलिक नाम चाहिँ वालुङ होलुङ वालुङ वालुङ पनि भन्ने गरिन्छ। र त्यसैकोबाट पछि चाहिँ यो वालुङ भन्ने चाहिँ अहिले नयाँ जनजाति सूचीकरण भएको हो। र त्यो वालुङ ओलाङचुङ्गोलालाई चाहिँ पहिला वालुङ कसरी भयो अथवा ओलाङचुङ्गोलाको नामकरण कसरी भयो र त्यहाँ चाहिँ यो अहिलेको वर्तमानका वालुङहरू कसरी त्यहाँ चाहिँ आएर बसे भन्ने विषयमा चाहिँ केही कथाहरू भेटिन्छ। र यो कथा अनुसार चाहिँ धेरै वर्ष अगाडि धेरै 9 शताब्दीतिर चाहिँ यो पद्म सम्पले जब तिब्बतमा होइन 7 शताब्दी जब पद्म सम्पले तिब्बतमा चाहिँ यो बुद्ध धर्म ग्रन्थलाई चाहिँ त्यहाँ प्रचारमा ल्याइसके पछाडि तिब्बतमा उहाँको चेला अथवा शिष्यहरू चाहिँ तिब्बतबाट चाहिँ यो के अरे 9 शताब्दीमा चाहिँ भारतको गया भन्ने ठाउँमा चाहिँ त्यो बुद्ध धर्मलाई प्रचार प्रसार गर्नको लागि चाहिँ आउने सहरमा चाहिँ यो हिमालयन पर्वत अथवा ठिप्ताला पास नेपालको ठिप्ताला पासको बाटो भएर चाहिँ दक्षिणतिर झर्ने क्रममा चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ आएर उनीहरू एउटासम्म परेको ठाउँमा चाहिँ उनीहरू आएर त्यहाँ केही समय बसे। र त्यो बसिसके पछाडि जब उनीहरू चाहिँ यो के अरे बसे अनि उनीहरू भारतको गया भन्ने ठाउँमा गए र गया भन्ने ठाउँमा गइसके पछाडि अनि उनीहरू फर्केपछि चाहिँ त्यो ठाउँमा त्यही जो अहिले वर्तमानको ओलाङचुङ्गोला हो त्यो ठाउँमा चाहिँ उनीहरू आएर बसे। यसरी माथि यो ठिप्ताला पासबाट आउने क्रममा चाहिँ उनीहरू चाहिँ ठिप्ताला पासमा चाहिँ एउटा यो वा भन्ने एउटा जनावर भेटाए र वा भनेको चाहिँ जसले हिमाली स्याल भन्ने गरिन्छ, हिमाली फेउराले चाहिँ हिमालतिर वा भन्ने गरिन्छ र त्यो वाले चाहिँ यो ठिप्ताला पासमा त्यो हिमाली ठिप्ताला पास पुगिसके पछाडि त्यो वा भन्ने चाहिँ एउटा जन्तु जसले चाहिँ हिमाली फेउरो स्याल पनि भनिरहेछ त्यो जन्तुलाई भेटिसके पछाडि त्यो सँगसँगै चाहिँ दक्षिणतिर झर्ने क्रममा चाहिँ त्यो वाले चाहिँ त्यो ठाउँलाई भेटायो र भेटायो त्यो वा चाहिँ ओलाङचुङ्गोला पुगिसके पछाडि त्यो वा चाहिँ त्यहाँ हरायो र त्यो भिक्षु र अथवा त्यो त्यो के अरे पद्मसम्भवको भिक्षुहरू चाहिँ अथवा शिष्यहरू चाहिँ त्यहाँ बसे र त्यहाँ बसेको पछाडि चाहिँ यो त वाले देखाएको अथवा वाले देखाएको चाहिँ वालुङ हो
भन्ने चाहिँ उनीहरू नामाकरण गरे। वा भनेको चाहिँ एउटा हिमाली फ्याउरो अथवा सियाल, र लुङ भनेको चाहिँ वालुङ अथवा भोटिया टिबेटी भोटिया भाषामा चाहिँ यसले बस्ने राम्रो बस्ने जग्गा माटो भन्ने बुझिँदो रहेछ। र त्यस पछाडि उनीहरू चाहिँ भारतको गया भन्ने ठाउँमा गएर पछि फर्केपछि उनीहरू त्यहीँ बसे र त्यहाँ बसेका नै अहिले चाहिँ पछि चाहिँ त्यहाँ त्यसरी बस्ती सुरु भयो भन्ने एउटा कथा भेटिन्छ। त्यसै गरी अर्को कथा चाहिँ के पनि भेटिन्छ भन्दाखेरि, एउटा टिबेटबाट चाहिँ एउटा सिकारी नेपालतिर आए र सिकारी सिकार गर्दै आउने क्रममा चाहिँ त्यही ठिपताला भन्ने पास अब ठिपताला भन्छ पुगेपछि चाहिँ एउटा वा भन्ने सिकारी भेटायो, र त्यो वा भन्ने सिकारले भेटिसकेपछि त्यो वा भाग्यो, र त्यो वा भाग्ने क्रममा त्यो सिकार पनि त्यसको पछि पछि चाहिँ दौडिँदै आयो, र आउँदाखेरि चाहिँ जब त्यो ओलाङचुङ वर्तमानको ओलाङचुङ ओलामा पुगेपछि त्यो सिकारी त्यो वा चाहिँ त्यो जङ्गली फ्याउर त्यहाँ हरायो। हराएपछि त्यो के अरे सिकारी चाहिँ त्यो ठाउँ देख्यो, देखिसकेपछि त्यो ठाउँ चाहिँ ऊ चाहिँ माथि टिबेटतिर फर्केर गएर पछि उसका सन्तान चाहिँ त्यसले आएर त्यहाँ चाहिँ बस्ती बसायो भन्ने चाहिँ यो चाहिँ लिखित प्रमाण लिखित आधार भन्दा पनि यो चाहिँ एउटा उनीहरूको एउटा किंवदन्ती एउटा मिथ एउटा कथाहरू चाहिँ यसरी चाहिँ वालुङहरूले भनेका भेटिन्छ। र त्यसको अलावा चाहिँ यो अहिले जसरी वालुङ अथवा ओलाङचुङ्गोलाबारे लेखेका केही पुस्तकहरू जस्तै हमिनटपका कुराहरू होइन, हमिनटपले लेखेको पुस्तकमा अथवा डोरबहादुर विष्ट लगायत केही यो मानवशास्त्री अथवा केही लेखकहरूले चाहिँ कसरी लेखेको छन् भने, ओलाङचुङ्गोलामा चाहिँ तिन तरिकाले आएका देखि भन्ने उल्लेख गरेका छन्। पहिलो चरण आएका, दोस्रो चरण र तेस्रो चरण। पहिलो चरण आएका सात पश्चिमी भन्छ जसलाई सिवा सिज्यावा भन्ने गरिन्छ, र दोस्रो चरणमा आएकालाई थिच्यावा भन्ने गरिन्छ, र अन्तिममा आएकालाई लङ्गी भन्ने गरिन्छ। जसरी चाहिँ तिन चरणमा चाहिँ ओलाङचुङ्गोलामा चाहिँ वर्तमानको ओलाङचुङ्गोलामा चाहिँ आएर बसे यो यो भोटिया मुली मानिस र भोटपाडो, र पछि उनीहरू चाहिँ यसरी चाहिँ बसे भन्ने कुरा चाहिँ यसरी नै टिबेट ओलाङचुङ्गोलामा चाहिँ मानिसको बस्ती सुरु भयो भन्ने चाहिँ कथाहरू भेटिन्छ। त्योभन्दा बाहेक अरू उनीहरू कहिले कहाँबाट आए भन्ने चाहिँ त्यस्तो धेरै गहन अहिलेसम्म अध्ययन भएको चाहिँ देखिँदैन। तर त्यसकै अलावा अब ओलाङचुङ्गोला त्यसरी वालुङ चाहिँ वाले देखाएकोले गरेर चाहिँ ओलाङचुङ्गोला चाहिँ वालुङ वाले देखाएर चाहिँ वालुङ भयो भन्ने चाहिँ उनीहरू किंवदन्ती कथाहरू भनिन्छ। अब यो एउटा लिम्बुरको एउटा यो के अरे फेन्दुवा महादेन पतमा वंशावलीमा चाहिँ के उल्लेख गरिएको छ भने, धेरै वर्ष अगाडि यो राजा उहाङ उहाङ राजा चाहिँ टिबेटबाट यता नेपालतिरको वर्तमानको लिम्बुवान क्षेत्रमा चाहिँ आउने क्रममा चाहिँ आफ्नो रानी माबरुकमासँग यता आउने क्रममा चाहिँ त्यो ओलाङचुङ्गोला वर्तमानको ओलाङचुङ्गोलामा आएर केही समय बसे, र उनीले इरुमसुम र त्यसलाई चाहिँ उनीहरूले इरुमसुम बरुमसुम भनेर नामाकरण गरे। त्यही इरुमसुम बरुमसुमबाटै पछि ओलाङचुङ वालुमसुम ओलाङचुङ ओलाङचुङ हुने हो भयो भन्ने चाहिँ लेखेको भेटिन्छ भने, अर्को इमानसिंह छेन्चङको किताबमा चाहिँ के उल्लेख गरेको भेटिन्छ भने, त्यो ठाउँमा पहिला वा लुमसुम यानि कि पानीघट्ट अहिले पनि त्यहाँ पानीघट्ट चाहिँ भेटिन्छ छ, र त्यो पानीघट्ट चाहिँ म त्यहाँ पहिला केही वर्ष अगाडि म त्यहाँ जाँदाखेरि त्यो पानीघट्ट चाहिँ पुरानो पानीघट्ट कहाँ छ भनेर मैले त्यहाँ सोद्धाखेरि चाहिँ त्यो चाहिँ अहिले तम्बरले बगाएर लगेछ, र त्यो त्यहाँ चाहिँ पानीघट्ट चाहिँ धेरै पहिला त्यो पानीघट्ट राखेको थियो, र त्यही पानीघट्टलाई चाहिँ लिम्बूहरूले चाहिँ वा लुमसुम वा भनेको पानी लुमसुम भनेको चाहिँ जाँतो घट्ट अनि त्यसैको नामबाट चाहिँ वा लुमसुम हुँदै पछि ओलाङचुङ्गोला भयो भन्ने चाहिँ उल्लेख गरेका भेटिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ यो वालुङहरूमा चाहिँ होइन वा अहिले यसरी अहिले मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ के भेटेँ भन्दाखेरि चाहिँ जो अहिले वर्तमानको वालुङ भनेर हामी चिनेछौँ यो वालुङमा चाहिँ त्यस्तो जात जसरी अब हामीले अहिले बुझेको छौँ नि जाति व्यवस्था जात भन्ने कुरा छ, र त्योभन्दा चाहिँ अलिक फरक तरिकाको देखेँ, किनभने उनीहरू आफूलाई भोटिया भन्ने गर्छन् र भोटिया भन्ने गर्छन्, र हामीले बुझेको अहिलेको जात व्यवस्थाभन्दा उनीहरूभित्रको चाहिँ के धेरै फरकता कुराहरू चाहिँ मैले त्यहाँ भेटेको थिएँ। खास गरी यो भोट भन्ने शब्द पनि एउटा यो कर्मा तेन्जिङ शेर्पाले चाहिँ 2068 साल मङ्सिरको अङ्कको गोर्खापत्रमा चाहिँ भोट भनेको चाहिँ कुनै जाति थर भन्दा पनि त्यो चाहिँ क्षेत्रको बेस हो क्षेत्र हो भन्ने कुरा चाहिँ उल्लेख गरेका भेटिन्छ होइन। यसरी हेर्दाखेरि चाहिँ वर्तमानको वालुङहरूले पनि उनीहरूको अध्ययन गर्दै लाँदाखेरि मैले के भेटाएँ भन्दाखेरि चाहिँ त्यो एरिया चाहिँ पहिला उनीहरू आफूले भोटिया भन्थे होइन, र उनीहरूभित्र पनि जसरी अहिले हामीले वालुङ भन्दा चिन्छौँ होइन, त्योभन्दा अगाडि हामी शेर्पा भन्नु उनीहरूलाई चाहिँ राज्यले शेर्पा भन्न चिनेको थियो, तर उनीहरूमा हेर्दाखेरि चाहिँ वालुङभित्र पनि यो जाति व्यवस्था भन्दाखेरि चाहिँ अलिक फरक तरिकाको उनीहरूमा चाहिँ जातसँग जोड्दाखेरि चाहिँ अलिकति उनीहरूप्रति अन्याय होला कि जस्तो चाहिँ मैले महसुस गरेँ। किन भन्दाखेरि
उनीहरू आफ्नै तरिकाले चिनेका देखिन्छ। कसरी चिनेको देखिन्छन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ जस्तै होइन एउटा वंशेश्वरको आधारले अथवा कहीँबाट आएको माइग्रेसनको आधारमा अथवा उत्पत्तिको आधारमा चाहिँ उनीहरूमा चाहिँ विभिन्न किसिमका आफ्नो पहिचानहरू बनाएका देखिन्छ। जस्तै जसरी जस्तै यो एउटा त्यहाँ चाहिँ वालुङहरूभित्र चाहिँ ओलाङचुङ होला आसपासमा बसेकोलाई होइन होलुङ्गा अथवा वालुङ्गा भन्ने भनिन्छ भने याङमातिर बसेका मानिसहरूलाई चाहिँ याङमाक्पा अथवा याङमाक्की भन्ने उनीहरू चाहिँ त्यसरी चाहिँ आफूले सम्बोधन गरेका भेटिन्छ। त्यसै गरी घुन्सा बसेकोले चाहिँ घुन्सावा अथवा घुन्सारी भन्छ भने तल लुङथुङ लेले बसेकोलाई लुङथुङबा अथवा लेलेपा भन्छ र केहीले खुम्बावा पनि भन्ने गरेको छ। खुम्बा भने चाहिँ पहिला खुम्बुबाट आएकोले चाहिँ उनीहरू खुम्बा भए भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ उनीहरूको त्यो भनाइ पनि छ। र त्यसै गरी त्यो सँगसँगै चाहिँ उनीहरू फेरि अझै थरको रूपमा हेर्ने भने मैले उनीहरूले के थर पनि सोधेँ, तपाईँहरूको थर के भन्दाखेरि चाहिँ उनीहरूले थर चाहिँ कसरी बतायो भन्दाखेरि चाहिँ जस्तै आगमनको आधारमा जस्तै उनीहरूतिर कुदा भन्ने थर छ, त्यो टिबेटमा एउटा कुदा भन्ने ठाउँ रहेछ। जस्तै उक्यापा भन्ने जस्तै अहिले हामीले यो उक्याप भन्ने थर चाहिँ वालुङमा भेटिन्छ होइन। रुइट जस्तै हामीले अहिले बुझ्छौँ जस्तै ताम्ला उक्याप भन्छ, जस्तै तपाईँ सोन्दो रुइट भन्छ उहाँहरू ओलाङचुङ्काहरू हुनुहुन्छ र रुइट भन्छ टिबेटका रुइटा भन्ने ठाउँबाट चाहिँ उनीहरूको त्यो चाहिँ देखिँदो रहेछ। अब उक्याप भन्ने टिबेटको उक्याप भन्ने ठाउँ चाहिँ रहेछ र अर्को चाहिँ एउटा त्यहाँ चाहिँ पाङदाङ डोमा भन्ने केही थरहरू होइन फुकुता भन्ने त्यो टिबेटको पनि गाउँ ठाउँको नामहरू चाहिँ मैले त्यसरी देखेको थिएँ। र त्यसरी चाहिँ उनीहरू चाहिँ थरभन्दा पनि आफ्नो गाउँठाउँको नामबाट चाहिँ आफूले चिनिने होइन आफूमा त्यस्तो जाति व्यवस्था हुँदैन त्यसरी चाहिँ आफ्नो पहिचान बनाएका जस्तो चाहिँ मैले देखेको थिएँ त्यसरी होइन। त्यसरी चाहिँ उनीहरू चाहिँ आफ्नो जस्तै इलावा भन्छ सिङसावा भन्छ होइन मैले इलावा भेटाएँ सिङसावा पनि भेटाएँ। सिङसावा चाहिँ उहिले यो शङ्खसभाको सिङसाबाट आएकोले चाहिँ उनीहरू सिङसावा भन्ने कुरा पनि त्यहाँ भेटाएँ र इलावा चाहिँ इला भन्ने ठाउँमा बसेको इलावा भए खम्बा छेन्दा जस्तै घुन्सालीले पहिला उनीहरू चाहिँ हामी खम्बा छेन्दा भन्ने कुरा गर्छन् होइन हामी र त्यो चाहिँ पहिला टिबेटबाट आउने सबभन्दा पहिला यो खम्बा छेन्दा भन्ने जग्गामा बसेकोले खम्बा छेन्दा भयौँ भन्ने उनीहरूको तर्क छ। र अहिले यसरी हेर्दाखेरि उनीहरू चाहिँ खालि आफ्नो आगमनको आधारले होइन बसे बसोबास क्षेत्रको आधारले चाहिँ यसरी चाहिँ आफ्नो पहिचान बनाएका देखिन्छ। त्योभन्दा बाहेक चाहिँ अरू त्यस्तो खालको यता हामीले बुझेका अथवा राज्यले बुझेका होइन अरूले बुझेका जाति व्यवस्था जस्तो भन्दा चाहिँ अलिक पृथक किसिमको उनीहरू चाहिँ बुझेका देखियो। अब मैले अघि भनेको जुन वालुङहरूको यो के अरे क्षेत्र जसलाई पाँच गाउँ भनिन्छ यो पाँच गाउँले चाहिँ पहिला पहिला गोबाङ्गी क्षेत्र पनि भन्ने गर्थे। गोबाङ्गी भनेको लिम्बुरमा सुब्बाले पाएको सुबाङ्गी क्षेत्र हो। त्यो गोबाङ्गी कसरी पाए उनीहरूले भन्ने एउटा त्यसको छुट्टै केही कथाहरू होला होइन। जस्तै अब लिम्बुहरूमा सुब्बा जस्तै गोबा होइन अब त्यहाँ चाहिँ उनीहरूको केही भने अनुसारले पहिला यो लिम्बुरमा चाहिँ हंसरूप र रुपियाङ भन्ने चाहिँ एउटा यो तमरखोला क्षेत्रमा चाहिँ दुईजना सुब्बाहरू दाजु सुब्बाहरू थिए र ती सुब्बाहरूले नै एउटा चाहिँ उचुङ भोटिया भन्नेलाई चाहिँ एउटा सुब्बा गोबा छुट्याइदिएर चाहिँ पछि गोबा भए भन्ने कुरा त्यहाँ भेटिन्छ होइन। र त्यो गोबा तर उनीहरूको तर अब हामी अहिले त्यसको छुट्टै लामो छ तर अब अहिले के बुझौँ भन्दाखेरि चाहिँ ओलाङचुङ गोलामा चाहिँ योभन्दा पहिला चाहिँ गोबाङ्गी प्रथा थियो। त्यहाँ एउटा गोबा भन्ने र त्यसले चाहिँ एउटा त्यहाँ चाहिँ नियमहरू भन्थ्यो। गोबा चाहिँ त्यहाँको राजा जस्तै हुन्थ्यो लिम्बुरको सुब्बा जस्तै र गोबाङ्गी प्रथा चाहिँ जब यो भूमि सुधार लागू भयो त्यस पछाडि चाहिँ त्यो गोबाङ्गी प्रथा अन्त्य भयो होइन। त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ अब अरू जस्तै यसो अब सुरु भयो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ अहिलेसम्म भेटिन्छ। अब म यति यो वालुङहरूको परिचयको बारे कुरा गरेपछि अब वालुङहरूले पहिचानको खोजी वालुङहरूले पहिचान कसरी खोजे भन्ने विषयमा चाहिँ कसरी खोजिरहेको छ भन्न भन्ने विषयमा चाहिँ अब म गइरहेको छु। खास गरी ओलाङचुङ्गोलामा चाहिँ धेरै वर्ष अगाडिदेखि नै अहिले पनि हामीले पूर्वतिर हेर्दा चाहिँ ओलाङचुङ्गोलाका मान्छे अत्यन्त शिक्षित भएका देखिन्छ र त्यहाँका मान्छे धेरै माथि अगाडि पुगेका पनि देखिन्छ होइन धेरै पढेका पनि देखिन्छ। र त्यो चाहिँ कसरी रहेछ भन्दाखेरि चाहिँ धेरै पहिलादेखि उनीहरू चाहिँ दार्जिलिङ गएर पढ्ने कालिम्पोङ गएर पढ्ने त्यहाँ चाहिँ एउटा कल्चर बसेर रहेछ र सबैभन्दा पहिला उनीहरू चाहिँ यो दार्जिलिङ पढ्न गएको बेला चाहिँ दार्जिलिङमा जब दार्जिलिङको स्कुलमा चाहिँ त्यहाँ सबै ठाउँका विद्यार्थीहरू आउँदो रहेछन्। यो चाहिँ मलाई यो तामदाव क्याबज्यूको भनेअनुसार चाहिँ म यहाँले भनिरहेको छु। यसरी जाँदाखेरि चाहिँ दार्जिलिङको त्यो स्कुलहरूमा चाहिँ के अरे टिबेटका स्कुल टिबेटका विद्यार्थी अथवा नेपालको विद्यार्थी भनेर उनीहरूले छुट्टिनको लागि अथवा त्यहाँ धेरै टिबेटका विद्यार्थी नै आएको रहेछ र टिबेटका हामी टिबेटका होइन हामी चाहिँ नेपालको ओलाङचुङ्गोला यानि कि होलुङ क्षेत्रबाट चाहिँ हामी यसरी गएको भनेर बुझ्नको लागि चाहिँ उनीहरूले चाहिँ चिनिनुको लागि चाहिँ उनीहरूले दार्जिलिङमा चाहिँ यो वालुङ के अरे
उनी सन 1904 मा चाहिँ यो वालुङ संगठन भनेर खडा गरे हैन वालुङ विद्यार्थी संगठन भनेर उनीहरुले चाहिँ यो खडा गरे त्यसपछि चाहिँ विशुद्ध एउटा विद्यार्थी भनेर चिन्नको लागि हैन हामी पनि अहिले यो लिम्बु अथवा अरु जातिहरुले चाहिँ काठमाडौँ आएर चाहिँ यो चुम्नुङ बनाएको जस्तै अथवा राईया यो खा बनाएपछि आफ्नो गाउँबाट टाढा गएपछि चाहिँ आफूले चिन्नको लागि एउटा पहिचान आफ्नो पहिचान बनाउन लागि चाहिँ एउटा संगठन चाहिँदो रहेछ त्यसरी ओलाङचुङ्गुलाका ती वालुङहरु विद्यार्थीहरु पनि जब दार्जिलिङमा गइसकेपछि दार्जिलिङको भन्दा पनि हामी फरक टिबेटको भन्दा पनि हामी फरक भनेर चिन्नको लागि चाहिँ उनीहरूले चाहिँ एउटा सन् 1904 मा चाहिँ यो वालुङ संगठन खडा गरे र त्यो वालुङ संगठन विशिष्ट विद्यार्थीहरूको तर पछि फेरि त्यसले चाहिँ वृहत रूपमा गर्नको लागि चाहिँ वृहत रूपमा चाहिँ गर्नको लागि चाहिँ पछि सन् 1935 मा चाहिँ विद्यार्थी मात्र होइन कि सबै त्यहाँका जो ओलाङचुङबाट गएका मान्छेहरू अथवा पापुङबाट तापिजुङको विभिन्न ठाउँबाट गएका त्यो उनीहरू चाहिँ त्यो भोटिया मुनि मानिसहरू चाहिँ आफू चाहिँ ओलाङचुङ्गोला क्षेत्रको अथवा नेपालको भनेर चिन्नको लागि चाहिँ उनीहरू चाहिँ यो उनीहरू चाहिँ यो दार्जिलिङ वालुङ भोटिया समाज भनेर उनीहरूले चाहिँ संस्था खडा गरे त्यो संस्था दार्जिलिङ वालुङ भोटिया समाजले चाहिँ सम्पूर्ण नेपालको ताप्लेजुङको उत्तरी भेगका ओलाङचुङ्गोला र आसपासका तोप्केगोला आसपासका चाहिँ त्यहाँको भोटिया मुली मानिसहरू है हामी चाहिँ भनेर चिन्नको लागि चाहिँ त्यो संस्था खडा गरे त्यस पछाडि उनीहरू पछि अब यो चाहिँ उनीहरू आफ्नो गाउँदेखि बाहिर गएपछि आफूले चिन्नको लागि चाहिँ उनीहरूले चाहिँ आफ्नो संस्थाहरू खडा गरे अब अर्कोपल्ट यहाँ चाहिँ के देखिन् भन्दाखेरि राज्यसँग जोडिनको लागि अथवा प्रशासन निकायसँग सहभागी हुनुको लागि नि उनीहरूले आफ्नो पहिचान चाहिँ बनाउँदै गए त्यो पहिचान कसरी बनाए भन्दाखेरि जस्तै 1959 मा टिबटले चाइनाले टिबटलाई स्वायत्त शासनको रूपमा चाहिँ घोषणा गर्यो त्यसपछि दलाई लामा त्यहाँबाट विस्थापित भएर इन्डियातिर गए र त्यसै सालमा चाहिँ धेरै खम्बाहरू चाहिँ यो टिबटबाट भागेर नेपालको पनि उत्तरी ओलाङचुङ्गोला क्षेत्रमा आएर बसेछन् यसरी बस्दाखेरि चाहिँ अब खम्बाहरूको त्यो बेला बिग बिग थियो ओलाङ अहिले पनि हामी देखिन्छ ओलाङचुङ्गोला आसपासका त्यो जरिटारमा यो खम्बाहरू पहिला बसेका उनीहरूको हतियार अहिले पनि त्यहाँ लुकाएर राखेको छ भन्ने कुरा पनि अहिले पनि छ भन्ने कुरा पनि कहीँ कहीँ त्यस्ता कुराहरू भेटिन्छ र ओलाङचुङ्गोला आसपासका धेरै ठाउँमा चाहिँ त्यो खम्बाहरू आएर बसेछन् अब खम्बाहरू र उनीहरूमा चाहिँ फरक कसरी छुट्याउने त भनेर नेपाल सरकार अथवा राज्य नेपाल राज्य चाहिँ उनीहरूप्रति एउटा चाहिँ एउटा त्यसै सालमा चाहिँ यो 2022 सालमा होइन 2022 सालमा चाहिँ यो त्यहाँको यो के अरे शैलेन्द्र बहादुर मह चाहिँ त्यो बेला यो उत्तरीय के अरे प्रशासन उत्तरी प्रशासन क्षेत्र नम्बर 4 को मुख्यालय लुङथुङ गाउँमा त्यो बेला थियो यो प्रशासन क्षेत्र थियो लुङथुङमा त्यो बेला चाहिँ त्यसको सहायक प्रशासन अञ्चलाधीश चाहिँ शैलेन्द्र बहादुर मह थियो र शैलेन्द्र बहादुर महतले चाहिँ धेरै त्यहाँको ओलाङचुङ आसपासका जो अहिले हामी अहिले वालुङ भनेर चाहिँ अहिले सूचीकृत भएको छ र उनीहरूलाई चाहिँ शेर्पा भनेर नागरिकता दिए र शेर्पा भनेर चाहिँ नागरिक दिनुको कारण चाहिँ उनीहरू चाहिँ अब यो खम्बाभन्दा फरक है उनीहरू चाहिँ टिबेटी खम्बाभन्दा फरक है भनेर चाहिँ उनीहरूलाई चाहिँ शेर्पा भनेर नागरिकता दिए होइन अब शेर्पा तर उनीहरूले बुझेका शेर्पा जस्तै त्यसरी अब उनीहरूले त्यो बेलासम्म चाहिँ ओलाङचुङ्गोलाका मानिसहरूले चाहिँ बुझेका शेर्पा चाहिँ तल्लो भेगका शेर्पा जो अघि मैले यहाँहरूले भने नि तल्लो क्षेत्रको जो खेतीपाती गर्ने जो चाहिँ भाषिक सामाजिक तथा सांस्कृतिक तथा रहनसहनमा उनीहरूभन्दा अलिक फरक तरिकाको थिए उनीहरूले बुझेका शेर्पा चाहिँ तिनीहरू थिए र उनीहरू आफैले चाहिँ हामी शेर्पा भन्दाखेरि चाहिँ उनीहरू आफूले चाहिँ अलिकति कस्तो कस्तो त्यस महसुस गरे भन्ने उनीहरूका कुराहरू भेटिन्छ र किनभने उनीहरू चाहिँ आफूले विशुद्ध भोटिया अथवा ओलाङचुङ्गोलावासी याङ्मावासी याङ्माकी अथवा होइन वालुङ्गी अथवा घुनसाली भनेर उनीहरूले चिन्दै आएकालाई चाहिँ भोटिया भनेर चिन्दै आएका चाहिँ पछि शेर्पा भनेर चाहिँ राज्यले बनाउँदाखेरि चाहिँ उनीहरूमा त्यसमा चाहिँ अलिकति कता कता नमिलेको जस्तो चाहिँ उनीहरूले फिल गरेका चाहिँ अहिले केही बुढापाकाहरूले आफ्नो कथाहरू सुनाएको पनि मैले भेटेका थिएँ यसरी उनीहरूले चाहिँ त्यसरी चाहिँ उनीहरू त्यस पछाडि चाहिँ पछि फेरि अब यसरी शेर्पा त भए होइन र शेर्पा भए र पछि फेरि तपाईँको यो नेपालमा यो जब नेपालमा प्रजातन्त्र आइसके पछाडि जनजाति सूचीकरणको अभियानहरू पहिचान निर्माण पुननिर्माणको अभियानहरू सुरु भयो त्यसै बेला चाहिँ जब यो 2056 साल वैशाख 2 गते चाहिँ सन्त बहादुर गुरुङको
मतलब सभा संयोजकमा चाहिँ एउटा जनजाति नेपालका विभिन्न आदिवासी जनजातिको सूचीकरण गर्ने भन्ने तरिका भन्ने एउटा अभियान सुरु भयो र त्यसै बेला चाहिँ ताम्ला उक्याप जो उलाङचुङ गाउँ छ उहाँ चाहिँ जनजाति प्रतिष्ठानको आदिवासी जनजाति प्रतिष्ठानको उहाँ सदस्य सचिव पनि उहाँ त्यतिखेर बन्नुभएको र त्यो त्यसै बेला चाहिँ उनीहरूले चाहिँ यो अब हामी त्यो बेला चाहिँ जम्मा 59 जनजा आदिवासी जनजातिहरूमा चाहिँ वालुङ जनजाति भनेर चाहिँ उनीहरूले आफूले सूचीकरण गरे र वालुङ जनजाति चाहिँ खास गरी धेरै अगाडिदेखि होइन दार्जिलिङबाटै एउटा वालुङ विद्यार्थी सङ्गठनबाट जुन एउटा अभियान सुरु चलेको थियो जुन एउटा आफूले एउटा संस्था खडा गरेको थियो त्यस संस्थाकै नामबाट खास गरी ओलाङचुङ्गोलाको पुरानो नामबाट ओलाङचुङ्गोला जसलाई हलुङ भन्न भन्छौँ अथवा हलुङ भन्न भन्छ र ओलाङचुङ्गोला बजारको जो अहिले हामी बजार भन्छौँ त्यो बजारको त्यो गाउँको मौलिक नामको आधारमा चाहिँ हामी अब नयाँ जाति अथवा वालुङ जाति भन्नुपर्छ भन्ने चाहिँ एउटा नयाँ सूचीकरण गरे। त्यसमा चाहिँ त्यो सूचीकरणमा चाहिँ खास गरी उनीहरूले यो अघि गोबाले शासन गरेको सुशासन गरेको गोभाङ्की क्षेत्र ओलाङचुङ्गोला आसपासका 5-6 गाउँ ओलाङचुङ्गोला याङमा गुन्सा लुङथुङ लेलेप र यो 5-6 गाउँले मूल थलो मानेका बस्दै आएका जो भोटिया मूलका मानिसहरूलाई चाहिँ अब हामी शेर्पाभन्दा पृथक हुनुपर्छ भनेर चाहिँ उनीहरूले आफूले वालुङ जनजातिमा सूचीकरण गरे। त्यस पछाडि उनीहरू वालुङ जातिमा नामाकरण भयो र अहिले उनीहरू वालुङ भए। त्यस पछाडि त वालुङकै नामबाट चाहिँ विक्रम सो 2057 सालमा वालुङ उत्थान समाज भनेर चाहिँ खोले जो लोजक लामा हुनुहुन्छ उहाँको त्यो अध्यक्ष र त्यो सँगसँगै अमेरिका बसेका जो ओलाङचुङ्गोला क्षेत्रबाट अमेरिका गएर बसेका मानिसहरूले जो अहिले हामी वालुङ भन्छौँ उहाँहरूले पनि यो वालुङ अमेरिका वालुङ कम्युनिटी अफ नर्थ अमेरिका भन्ने संस्था चाहिँ अमेरिकामा त्यो खोले। यसरी वालुङहरूमा चाहिँ वालुङको चाहिँ वालुङकै नामबाट संस्थाहरू पनि खोल्न थाल्यो र विभिन्न आफूले चाहिँ एउटा प्रचार प्रसारमा वालुङ जाति हुनुपर्छ भनेर चाहिँ प्रचार पनि गर्न थाले र त्यसपछि चाहिँ खास गरी यो नेपालको जन यो तथ्याङ्कमा चाहिँ जनगणना तथ्याङ्कमा चाहिँ 2068 सालदेखि पश्चात मात्र धेरै वालुङहरू चाहिँ हामी वालुङ जाति हुनुपर्छ भन्ने चाहिँ सूचिक अथवा वालुङ तथ्याङ्कमा चाहिँ वालुङ लेखेका चाहिँ भेटिन्छ। त्योभन्दा पहिला उहाँहरू कोही शेर्पा कोही लामा कोही आफ्नै तरिकाको चाहिँ लेख्दै आएका त्यसरी चाहिँ भेटिन्छ। त्यसरी अब अब यसरी वालुङहरू चाहिँ मैले अघि नै भने होइन वालुङ भन्नु चाहिँ जो उनीहरूले आफूले वालुङ भनेर चाहिँ अहिले वालुङ जातिमा चाहिँ सूचित गरे अथवा ओलाङ तापेचुङको ओलाङचुङ्गोला क्षेत्रका 5-6 गाउँले चाहिँ वालुङ जनजातिमा सूचीकरण गरे। अब त्यसमा चाहिँ अलिकति फरक के देखियो भन्दाखेरि चाहिँ त्यहाँ के अरूबाट पनि के कुरा चाहिँ आयो भन्दाखेरि चाहिँ जो घुन्साका मान्छेले चाहिँ हामी वालुङ होइन वालुङ चाहिँ ओलाङचुङ्गोलाको पुरानो नाम हो होइन ओलाङचुङ्गोलाको पुरानो नाम भएकोले चाहिँ हामीले कसरी वालुङ भने हामी त खम्बाछेन्दा हो हामी खम्बाछेनबाट आएका होइन र खम्बाछेन्दा हो भन्ने चाहिँ उनीहरूले चाहिँ पनि कुरा उठाएका देखिन्छ र देखिन्छ। त्यस पछाडि पछि म एकपल्ट म याङमातिर गएको थिएँ र याङमामा सोद्धाखेरि चाहिँ याङमा तपाईँहरू वालुङहरू भन्दाखेरि चाहिँ याङमावासीले के भने नि वालुङ भनेको ओलाङचुङ्गोलाको उनीहरू पहिला त अल्मलिए होइन यो वालुङ भनेको चाहिँ कसरी हामीले वालुङ भनेको हामी त याङमाका मान्छे हामी याङमाका याङमा किन भन्यो र कतिले चाहिँ वालुङ भने कन्फ्युज है तपाईँहरू के जाति भन्दाखेरि चाहिँ उनीहरू जातमा चाहिँ कन्फ्युज हुनुभयो किनभने उनीहरूले जात भन्ने कुरा नै त्यति अब त्यति सायद त्यति जातसँग त्यति नजिक अथवा परिचित थिएन अथवा किन थिएन भन्दाखेरि चाहिँ जुन ठाउँमा जात व्यवस्था हुँदैन होइन जुन ठाउँमा चाहिँ आफ्नै तर्कले बाँचेको थिएछ आफ्नै संस्कृतिमा बाँचेको छ आफ्नै पहिचान बनाएको छ होइन त्यसमा चाहिँ उनीहरूले जबरजस्ती हामीले जात यति मेरो यो जाति अथवा त्यो जाति भन्दा चाहिँ उनीहरू चाहिँ अलमल परेका चाहिँ मैले देखेँ होइन यसरी चाहिँ अब उनीहरूले घरि शेर्पा बनाउँदाखेरि घरि चाहिँ यो वालुङ भन्दाखेरि चाहिँ होइन यसरी चाहिँ त्यो चाहिँ देखियो र कति चाहिँ तर अहिले चाहिँ अब धेरैले चाहिँ हामी वालुङ भन्नुपर्छ भन्ने तरिका चाहिँ अहिले आएका देखिन्छ भने केही वर्ष अगाडिसम्म चाहिँ वालुङमा चाहिँ उनीहरू कन्फ्युज हुनु भएको देखेर यो चाहिँ यसरी चाहिँ कन्फ्युज भएको चाहिँ मैले कसरी पनि मैले के ठाउँमा जाँदाखेरि होइन जस्तै नेपालको पश्चिम क्षेत्रमा म हुम्ला कर्णाली नै घुमेको थिएँ र हुम्लामा जाँदाखेरि हुम्लाका अधिकांश त्यहाँ यो लामा जातिहरू जसले भुटिया मुली मानिसहरू पनि छ लामा जातिर चाहिँ उनीहरूको नागरिकतामा चाहिँ तामाङ जाति भनेर लेखेको चाहिँ मैले भेटेको थिएँ भने मुगुको माथिल्लो क्षेत्रमा बसेका जो अहिले हामी कारमारुङ भनेर चाहिँ उनीहरूले आफूलाई चाहिँ कारमारुङ जनजाति हुनुपर्छ भन्ने अभियानमा लागेको देखिन्छ तर उनीहरूले अहिलेसम्म नै राज्य सरकारले चाहिँ नेपाल सरकारले चाहिँ
नयाँ जनजातिमा सूचीकरण गरेको छैन. उनीहरू चाहिँ योभन्दा अगाडि उनीहरूले मुगाली माछा सूचीकरण गरेर त्यो मुगाली भने चाहिँ कारमा र मुद्दा मात्रै भएको चाहिँ मुगाली भन्ने चाहिँ उनीहरू चाहिँ अहिले छुट्टै हुनुपर्छ भन्ने चाहिँ उनीहरूले दावी गरिरहेका छन् र ती कर्मारोहरूको चाहिँ नागरिकतामा चाहिँ उनीहरूले पनि तामाङ भनेर चाहिँ राज्यले लेखेको गरिदिन्छ होइन. यसरी चाहिँ यो आफ्नो भित्रको एउटा मौलिक संस्कृति अथवा मौलिक पहिचान भन्दा पृथक तरिकाले बुझ्यो भने चाहिँ अलिकति त्यसमा दुविधामा परेको अलमलोमा परेको होइन भन्ने खालको चाहिँ मैले त्यस त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यो अध्ययनमा चाहिँ त्यो देखिन्छ. अब म यहाँहरूलाई यो केही मानवशास्त्रीहरू मानवशास्त्रीहरूले जो जसरी अहिले यो ओलाङचुङ्गोलावासीहरू जो भोटियामुली मानिसहरूले चाहिँ उनीहरूलाई पहिला भोटिया भनिन्थ्यो होइन आफ्नै तरिकाले चिनिन्थे पछि शेर्पा पनि राज्यले बनायो अहिले उनीहरू वालुङमा कन्भर्ट भए र अहिले फेरि वालुङभित्र उनीहरू केही मान्छे त दुविधा पनि परेको देखियो होइन. त्यो विषयमा चाहिँ अब मानवशास्त्रले के भन्छ नि त एन्थ्रोपोलोजीले के भन्छ त भन्ने विषयमा चाहिँ थोरै उहाँहरूको मथ्याहरूसँग चाहिँ म यहाँले म लिङ्क गर्न चाहन्छु. खास गरी यो मानवशास्त्री यो जोनाथन फ्राइडम्यान जो एन्थ्रोपोलोजी यो जोनाथन फ्राइडम्यानले चाहिँ यो म्याथ हिस्ट्री एन्ड पोलिटिकल आइडेन्टिटीमा चाहिँ के भन्छ भने होइन जस्तै उनीहरू कुनै पनि मानिसले पहिचान समाजले बनाउँछ कुनै पनि मानिसको अथवा समुदायको पहिचान चाहिँ समाजले बनाउँछ र त्यो पहिचानसँगै उनीहरूको मित र इतिहास जोडेका हुन्छ. जो कुरा अघि मैले यहाँलाई अघि भनिसकेँ जसरी ओलाङचुङ्गोलाका मान्छेले आफूले वालुङ भनेर चाहिँ आफ्नो पहिचान बनाए र त्यो वालुङ चाहिँ उनीहरूको मिथसँग पनि जोडिन्छ. अघि मैले भने टिबेटबाट यसरी चाहिँ यो वाले देखाएका शिखरले देखाएका यसरी हामी आएका हौँ उनीहरूको मिथहरू यसरी चाहिँ अथवा उनीहरूको इतिहासहरू चाहिँ यसरी जोडेका देखिन्छ. यसरी वालुङहरूको मात्र होइन हामी सबैको जति नेपालका आम आदिवासी जनजाति अथवा विभिन्न समुदायका मानिसको पनि आफ्नो आफ्नो एउटा पहिचानहरू चाहिँ एउटा मिथ र एउटा इतिहाससँग चाहिँ जोडेका देखिँदो रहेछ. र फेरि अर्को यो अर्को फेरि उसैले के भन्छ अथवा यो जोनाथन फ्राइडम्यानले के भन्छ भने अर्को पनि के भन्छ भने पहिचान आफ्नोभन्दा पनि अरूको लागि बनाएका हुन्छ र त्यो पहिचान चाहिँ समाजमा घुल्ने हुनु अथवा समाजमा सामाजिक बन्नुको लागि चाहिँ त्यो पहिचान बनाएका हुन्छ भन्ने चाहिँ उसले फेरि त्यसैमा थपेको देखिन्छ. त्यो चाहिँ मैले कसरी चाहिँ त्यो देखिन्छ भन्दाखेरि जस्तै पहिचान आफूभन्दा पनि अरूको लागि चिन्ने जसरी ओलाङचुङ्गका मान्छेहरू जब आफ्नो ठाउँबाट अर्को ठाउँमा गइसके पछाडि अथवा दार्जिलिङ गइसके पछाडि होइन उनीहरू चाहिँ त्यहाँको समाजले अब त्यहाँका मानिसले चिन्नुको लागि चाहिँ त्यहाँको मानिसले उनीहरू चिन्नु चाहिँ उनीहरू चाहिँ अब वालुङ विद्यार्थी सङ्गठन अथवा वालुङ समाज भनेर चाहिँ उनीहरूले खोले. किन वालुङ समाज खोले भन्दाखेरि चाहिँ त्यो वालुङ समाज खोइसकेपछि त्यो चाहिँ सामाजिक तरिकाले उनीहरू चाहिँ एउटा युनिफिकेसन हुनु एउटा युनिटी हुनु होइन एउटा सामाजिक एउटा उनीहरू समाजभित्र उनीहरू चाहिँ युनिटी हुनुको लागि चाहिँ उनीहरूले त्यो समाज बनाए र यो कुरा चाहिँ यहाँ जसरी यो थ्योरीजीले जुन अघि मैले भने त्योसँग त्यो लिङ्किङले गर्न चाहन्छु. अहिले पनि हामीले नेपालमा भन्दाखेरि लिम्बूहरूले लिम्बू चाहिँ याकथुङ्गा आफूले याकथुङ्गा भन्छ. सम्भवतः याकथुङ्गा आफ्नै समाजले लिम्बू समाजले बनाएको नाम हुनसक्छ किनभने याकथुङ्गाहरूले चाहिँ याकथुङ्गा अथवा लिम्बू भाषाको एउटा उसले चाहिँ एउटा दिलाउँछ अथवा पहिचान दिन्छ भने लिम्बू पछि जब यो लिम्बू भन्ने चाहिँ नामकरण गरियो होइन अहिलेसम्म हुँदाखेरि चाहिँ यो पृथ्वीनारायण शाहले लिम्बू भन्ने चाहिँ एउटा नामकरण गर्यो भन्ने पनि केही कुराहरू चिनिन्छ. अरूले दिएको र अरूले चिन्नुको लागि चाहिँ लिम्बू बनायो भन्ने चाहिँ यसरी र यसरी चाहिँ अहिले यसरी नै यो पहिचान भनेको चाहिँ अरूले दिने होइन अरूले दिने र आफू एउटा सामाजिक बन्नुको लागि भन्ने कुरा चाहिँ यो चाहिँ अहिले यो एन्थ्रोपोलोजीको कुरालाई चाहिँ त्यहाँ हामीले प्रुफ गर्न सक्छौँ. र अर्को चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ त्यसैको सवालमा चाहिँ मैले अघि एउटा प्रश्न चाहिँ एउटा के छुट्याएँ भन्दाखेरि चाहिँ त्यही म यहाँ रिपिट गर्न रहन्छु. शेर्पा जब ओलाङचुङ्गोलाका अथवा ओलाङचुङ्गोला आसपासका मान्छेलाई चाहिँ यो उत्तर प्रश्न राज्यले शेर्पा भन्ने नागरिकता दिइरहेको सवालमा चाहिँ त्यसै बेला यो काठमा के अरे दार्जिलिङबाट पढेका मान्छेहरू जो उक्याबहरू ताम्ला उक्याब अथवा जुन्दिन उक्याब अथवा के अरे हाम्रो यो दोर्जे नामग्याल उक्याब उहाँहरू चाहिँ काठमाडौँ आउनुभएको थियो अध्ययन गर्नुको लागि दार्जिलिङबाट चाहिँ फेरि काठमाडौँ चाहिँ अध्ययनमा काठमाडौँ सिफ्ट हुनुभयो र काठमाडौँ सिफ्ट हुँदाखेरि चाहिँ उहाँहरूले के चाहिँ समस्या भयो भन्दाखेरि चाहिँ स्कुलमा एडमिट हुनुको लागि चाहिँ भर्ना हुनुको लागि चाहिँ आफ्नो जात खोज्यो स्कुलले होइन कलेजले जात खोजेपछि उनीहरूमा मैले अघि भने हिमाली भेगका मानिसहरूमा त्यति जातको प्रभाव देखिँदैन. यो कुरा जस्तै हामीले हेर्दाखेरि
उलाङ चुङ्गोला मात्र होइन कि नेपालको हिमाली भेगका जो पछिल्लो कालमा विभिन्न जातिहरू बने, कोही गुरुङ बने, कोही बिष्ट बने, कोही तामाङ बने, तर उनीहरूको आफ्नै तरिकाले चाहिँ उनीहरूको आफ्नै तरिकाभित्र हेर्ने भने जाति प्रथा त्यो देखिन्न। र जब के अरे दार्जिलिङबाट काठमाडौँतिर चाहिँ आएर त्यो क्याब अथवा रुइट अथवा जो ओलाङचुङका मानिस आउनुभयो यो चाहिँ 1963-64 को कुरा हो। र यो चाहिँ मलाई दोर्जे नामग्या उक्याब उहाँ चाहिँ ओलाङचुङकै हुनुहुन्छ, अहिले काठमाडौँ छ, उहाँले दिएको जानकारीको आधारमा चाहिँ उहाँहरू जब दार्जिलिङबाट काठमाडौँ आउनुभयो र उहाँहरूले एडमिसन को लागि चाहिँ स्कुल जानुभयो, स्कुल जाँदाखेरि चाहिँ काठमाडौँ स्कुल जाँदाखेरि चाहिँ जात खोज्यो, जात खोजेपछि चाहिँ उनीहरूले जात के दिने भन्दा चाहिँ उनीहरू चाहिँ आफ्नो उक्या भनेर चाहिँ एउटा जात चाहिँ उनीहरूले आफ्नो दियो। किन उक्या भने चाहिँ हामी धेरै वर्ष अगाडि यो टिबर्टको फेर उकेवा भन्ने जो चाहिँ यो सगरमाथा उतापट्टि छ भन्ने कुरा पनि सुनिन्छ, र त्यो उके पेर उकेवा भन्ने ठाउँबाट उकिया भन्ने ठाउँबाट हामी आएपछि चाहिँ अहिले हामी चाहिँ उकिया पौँ हामी भन्ने चाहिँ उहाँले त्यसपछि आफ्नो जात चाहिँ उकिया लेखे। र त्यो चाहिँ किन पनि उकिया लेख्यो भन्दाखेरि चाहिँ पछि जात बनिसकेपछि होइन उनीहरू अब यता राज्यसँग नजिक हुने एउटा कुरा, ब्युरोक्रेट्समा अथवा भोलि पावरसँग नजिक हुने एउटा त्यसरी नै प्रशासनमा छिर्नु हरेक कुरामा चाहिँ नेपालमा चाहिँ जाति कुनै पनि जात नभएपछि होइन जात भएकोले चाहिँ एउटा वी र अथवा जात नभएकोले चाहिँ यो भने चाहिँ त्यहाँ चाहिँ एउटा यो डिस्टेन्स क्रिएट गरेको गर्दा पनि होइन सरकारको यो पोलिसीसँग चाहिँ सरकारले बनाएको नियमसँग पनि हामी यसरी चिर्दाखेरि चाहिँ उनीहरूले पनि जात बनाए होइन जात चाहिँ उकिया बनाए त्यो उकिया चाहिँ र त्यही उकियाबाट चाहिँ पछि उनीहरू चाहिँ एउटा यो के अरे नागरिकतामा चाहिँ उनीहरूको उक्यापै लेख्छ जस्तै रुइट होइन रुइट उक्याप चाहिँ नागरिकतामा उक्याप लेखेर जो काठमाडौँमा चाहिँ दार्जिलिङबाट आएकाहरूले चाहिँ उक्याप नागरिकता बनाएर चाहिँ उक्याप थरी बनायो भने ओलाङचुङ्गोला आसपासमा बसेका मान्छेहरूले चाहिँ के अरे सेर के अरे शेर्पा नै बनाए शेर्पा यसरी चाहिँ उनीहरू चाहिँ आफ्नो शेर्पा चाहिँ यसरी भयो। र यसमा चाहिँ फेरि अर्को यो के अरे म यही कुरालाई फेरि रिपिट गरेँ होइन जसरी अब यो एन्थ्रोपोलोजी जोनथन फ्राइडले चाहिँ के पनि अर्को कुरा के पनि भन्छ भने हामीले पहिचान चाहिँ पहिचान कतिर चाहिन्छ भन्दाखेरि चाहिँ राज्यसँग पावरसँग नजिक्नुको लागि चाहिँ पहिचान चाहिन्छ, पहिचानमा चाहिँ हामी जानुपर्ने हुन्छ भन्ने खालको कुरा त्यो चाहिँ अघि त्यो जसरी उक्याबहरू चाहिँ राज्यसँग जान अथवा प्रशासन निकायमा छिर्नको लागि पनि उनीहरूले चाहिँ पहिचान मागे। अब अहिले पनि सम्भवतः त्यो ओलाङचुङवासीले पहिला त्यो शेर्पा भनेर नागरिकता नदिएको भए होइन अहिले ना अहिले पनि वालुङ भनेर चाहिँ उनीहरूलाई चाहिँ पहिचान सुनिश्चित नगरेको भए उनीहरू भोलि राज्यको राज्यसँग नजिक हुनु होइन चाहिँ उनीहरूले धेरै गाह्रो पर्थ्यो, एकदम समय सम्भव थिएन होला होइन। त्यो तरिकाले चाहिँ के भन्छ मानवशास्त्री भने राज्य अथवा शक्ति र पावरसँग नजिक हुनुको लागि पनि पहिचान चाहिन्छ, पहिचानमा चाहिँ पहिचान त्यसो पनि पहिचान बनाएको हुन्छ र पहिचान भन्ने कुरा चाहिँ अब भन्छ। र अर्को चाहिँ फेरि उसैले फेरि के भन्छ भने पहिचान भनेको चाहिँ छाया परेकाहरूले जो चाहिँ स्याहारमा परेको छ उसले पहिचान खोज्ने हो, तर त्यो पहिचान खोज्दै गर्दाखेरि होइन जो पहिचान चाहिँ उसले एडप्ट गर्दाखेरि आफ्नो पहिचान गुमाइरहेको हुन्छ भन्ने कुरा पनि एन्थ्रोपोलोजिस्टले भन्छ। र यो चाहिँ कसरी अहिले हामीले कसरी वालुङले चाहिँ कसरी हामी त्यसलाई चाहिँ कम्पेयर गरेर हेर्न सकिन्छ भने वालुङ अथवा जो पहिला चाहिँ उनीहरू पहिचान चाहिँ अथवा पहिचान अब उनीहरूसँग पहिचान थियो तर राज्यको नजरमा चाहिँ उनीहरूको पहिचान छायामा थियो, किनभने उनीहरू चाहिँ पहिला भोटिया भन्थे पछि शेर्पा उनीहरू चाहिँ एउटा सीमान्तकृत तरिकाले चाहिँ एउटा छायामा परेको थियो र पछि उनीहरू चाहिँ वालुङ भनेर चाहिँ आफ्नो पहिचान बनाए। यसरी वालुङ भनेर पहिचान बनाउँदाखेरि चाहिँ आफ्नो पहिचान कहाँ घुम्यो त भन्दाखेरि चाहिँ उनीहरूभित्र नै आफ्नै किसिमको संस्कृति छ नि, अब संस्कृति हुँदैमा जातै हुनुपर्छ भन्ने छैन, जात भएकोले मात्र संस्कृति छ भन्ने छैन नि, जात नभएका मान्छेको पनि संस्कृति हुन्छ होइन। जसरी उहाँहरूले चाहिँ आफ्नै तरिकाले चाहिँ उहाँहरूको दुनियाँ आफ्नै थियो, उनीहरूभित्र चाहिँ एउटा टेरिटोरीको आधारमा होइन उनीहरूको चाहिँ आफ्नो बसोबास स्तरको आधारमा आफ्नो पहिचान बनाएका हुन्छ, उनीहरूको आफ्नै किसिमको संस्कृति हो। तर त्यो संस्कृति अहिले यता जाति व्यवस्थामा जाँदाखेरि घरि शेर्पा हुँदा होइन घरि वालुङ हुँदाखेरि चाहिँ जुन आफ्नो मौलिकताहरू चाहिँ ओझेलमा नै पर्न थाल्यो होइन, किन भन्दाखेरि उनीहरूको ओझेलमा परेकोहरूलाई चाहिँ राज्यले एड्रेस गर्न सकिन्न। राज्यले कति कुरा एड्रेस गर्छ भन्दाखेरि चाहिँ जातिमा सूचीकरण हुनैपर्छ होइन, जाति बन्नै पर्छ होइन, अनि मात्र के अरे
राज्यमा चाहिँ त्यहाँ नेपाल राज्यको हुन सक्ने भनेपछि चाहिँ उनीहरूमा चाहिँ त्यो आफ्नो मौलिक पहिचान चाहिँ यसरी छाइन पर्दै गयो भन्ने कुरा चाहिँ यो जोनथन फ्रायमनले म्याथ हिस्ट्री एन्ड पोलिटिकल आइडेन्टिटी भन्ने पुस्तकमा चाहिँ यसरी आफ्नो थ्योरीले उल्लेख गरेका पाइन्छ। त्यस्तै गरी अर्को एउटा एन्थ्रोपोलिस्ट जस्तै एउटा अर्को एन्थ्रोपोलिस्ट भन्दा पनि उहाँ चाहिँ पोलिटिकल साइन्टिस्ट हो, उहाँ चाहिँ यो क्यानाडाको पोलिटिकल साइन्टिस्ट हो, उहाँ चाहिँ वाल्स किमलेका हो। अहिले पछिल्लो कालमा धेरै स्कलरमा चाहिँ उहाँको धेरै चर्चा पनि सुनिन्छ र यो वाल्स किमलेकाले चाहिँ के भन्छ भने उहाँ चाहिँ जसरी यो सीमान्तकृत समुदायको चाहिँ उहाँले आवाजहरू चाहिँ बाहिर उहाँले चाहिँ वकालत गर्नुपर्छ, उठाउनुपर्छ। उहाँ चाहिँ जस्तै सबै समुदायले चाहिँ एउटा कल्चरको रूपमा चाहिँ फ्री हुनुपर्छ, किनभने कल्चर भनेको जीवन हो, संस्कृत जीवन हो, सबैको संस्कृतिको आफ्नै महत्त्व हुन्छ होइन, त्यसले चाहिँ उसकै संस्कृतिको आधारबाट हेर्नुपर्छ, किनभने संस्कृतिभित्र पनि संस्कृति हुन्छ अथवा कल्चरभित्र कल्चर हुन्छ। जसरी वालुङले हामीले एउटा वालुङको रूपमा चाहिँ हेऱ्यौँ भने त्यो चाहिँ यता हाम्रो आँखाबाट हेर्ने भयो, तर वालुङलाई चाहिँ वालुङकै आँखाबाट हेर्नुहुन्छ, वालुङभित्र पनि संस्कृति हुन्छ, उनीहरूभित्र एउटा आफ्नै किसिमको एउटा पहिचान हुन्छ, आफ्नो मौलिकता हुन्छ, त्यो आँखाबाट हेर्नु पर्यो, किनभने त्यो चाहिँ उनीहरूको इन्डिभिजुअल कुरा हो र त्यहाँ त्यो आँखाबाट हेऱ्यो भने मात्र उनको वालुङको जीवन चाहिँ जीवन बन्न सक्छ, किनभने इन्डिभिजुअल उनीहरूको जीवन नै जीवन हो भन्ने चाहिँ उहाँहरूले यो किमलेकाले चाहिँ यसरी प्रुभ गरेका देखिन्छ। अब यसरी हेर्दा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यस्ता हिमाली भेगमा यस्ता कुराहरू चाहिँ अरू ठाउँमा पनि धेरै देखिन्छ, जसरी आफ्नै तरिकाले बाँचेकाहरू होइन, हामीले आफ्नै तरिकाले जो बाँचेको छ आफ्नै संस्कृतिमा बाँचेको छ त्यही संस्कृतिको आधारबाट हेर्नुपर्छ भन्ने कुरा चाहिँ उसले त्यो आफ्नो कुराहरू चाहिँ आवाजहरू उठाउँछ कि यो सीमान्तकृत समुदायलाई चाहिँ उसकै आँखाबाट हेर्नुपर्छ उसको आवाजहरू उठाएको चाहिँ यो वाइल्ड स्किमलेकाले चाहिँ देखिन्छ। किनभने कल्चर उसको चाहिँ एउटा मल्टी कल्चरलिजममा चाहिँ के भन्छ भने कल्चरभित्र चाहिँ कल्चर पनि हुन्छ होइन, मल्टी कल्चर हुन्छ, मल्टी कल्चरले एड्रेस गर्नु सक्यो भने मात्रै उनीहरूप्रति न्याय गर्न सक्छ है, त्यहाँको आदिवासीप्रति न्याय गर्न सक्छौँ, नत्र भने उनीहरूले हामी न्याय दिन सक्दैन भने चाहिँ उहाँहरूको त्यो आवाज उनीहरू यसो कुरा उठाउनुहुन्छ। त्यसको अर्को टेरी टर्नर एन्थ्रोपोलोजिस्ट टेरी टर्नर चाहिँ के भन्छ भने सबै मान्छेको आफ्नै एउटा संस्कृति हुन्छ, त्यो संस्कृतिले चाहिँ एउटा पहिचानको आधारमा चाहिँ रिकग्नाइजेसन गर्न सक्नुपर्छ भन्छ उसले पनि होइन। यो कुरा चाहिँ अघि त्यो जसरी के अरे यो के अरे वालुङहरूमा चाहिँ यो यसले हामी कन्ट्रोल गर्न सकिन्छ होइन। अब अर्को चाहिँ जस्तै तपाईँको चाहिँ यसरी के देखिन्छ भन्दाखेरि चाहिँ यसरी तपाईँको चाहिँ अनि अर्को त्यसरी तपाईँको चाहिँ अर्को चाहिँ जस्तै यो यो के अरे यो के यो अर्को एन्थ्रोपोलोजिस्ट यो फ्रेङ्क डी डेजवार्डले चाहिँ यो द डेलीमा अफ रिकग्नाइजेसन एजुकेसन क्याटेगोरिज एन्ड कल्चर डाइभर्सिटी भन्छ। उसको भने के भन्दाखेरि चाहिँ हामीले जसरी यो डाइभर्सिटीलाई चाहिँ डाइभर्सिटीलाई चाहिँ जसरी अहिलेसम्म चाहिँ राज्यले अथवा विभिन्न निकायबाट चाहिँ एड्रेस गर्नको लागि चाहिँ जुन अहिले अभियान सुरु गरेको छ होइन, त्यो डाइभर्सिटीलाई चाहिँ एउटा सुनिश्चित गर्ने एउटा अभियान सुरु गरेको छ, तर त्यो चाहिँ खालि एक दुविधा अर्थात् डेलीमा भन्छ उसले दुविधा भएको छ भन्छ, जसले सुविधा पाउनुपर्ने जसले एड्रेस गर्नुपर्ने त्यसले चाहिँ त्यहाँसम्म चाहिँ पुगिरहेको छैन भन्छ होइन। जसरी अहिले हामीले यो कुरा चाहिँ नेपालकै कुरा गर्ने भने पनि जसरी नेपालमा यो नेपालका विभिन्न यो आदिवासी जनजातिहरूलाई चाहिँ सूचीकरण सुनिश्चित अथवा उनीहरूको पहिचानलाई चाहिँ एड्रेस गर्न लागि अहिले विभिन्न किसिमका जनजाति समुदायहरू हामीले अहिले राज्यले खोल्यो, सरकारले चाहिँ यो सूचीकरण गर्यो, तर यसरी समुदाय सूचीकरण गरे पनि त्यो समुदाय पनि सर्टेन केही समुदायले मात्रै सूचीकरण गर्यो भन्ने कुरा जस्तै अघि भने नि अहिले वालुङ चाहिँ सूचीकरण भयो तर वालुङभित्रको पृथकताले चाहिँ सूचीकरण गर्न सकिनँ, उनीहरूको आफ्नो मौलिक पहिचानले चाहिँ बाहिर एडिज गर्न सकिएन होइन। जसरी अब अहिले चाहिँ जस्तै अहिले के भन्छ भने यो जस्तै यो आरक्षणको कुराहरू होइन, जस्तै एउटा इक्जाम्पल के छ भने जसरी अब अहिले चाहिँ आरक्षणको कुरा गर्दा पनि त्यहाँ चाहिँ एउटा पावरले गर्दाखेरि जसले एउटा आरक्षण पाउनुपर्ने थियो त्यो आरक्षण पाउने मान्छेलाई चाहिँ आरक्षण पाएन होइन। जसरी तपाईँले जो पहिचानले चाहिँ एड्रेस गर्नुपर्ने थियो त्यसले चाहिँ पाएन भनेको मतलब चाहिँ जो पावरमा अलिकति पावरमा थियो र उसको मात्र तपाईँको चाहिँ यो के अरे सुनिश्चित हुँदै गयो होइन। अहिलेसम्म चाहिँ जति यो डाइभर्सिटी अथवा पृथकतालाई चाहिँ सूचीकरण गर्ने एड्रेस गर्ने भन्ने तरिकाको अहिलेसम्म चाहिँ अभियानमा आए पनि त्यो चाहिँ अहिलेसम्म चाहिँ एउटा डेलीमा अथवा दुविधा मात्र रह्यो, त्यो चाहिँ खास गरी सबैको चाहिँ त्यो सूचीकरण हुन सकेन भन्ने चाहिँ त्यो चाहिँ
उसले यसरी चाहिँ भनेका देखिन्छौँ। अब यसरी हेर्दाखेरि चाहिँ जस्तै यसरी हामीले थ्योरिज गर्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि हामीले अहिलेसम्म जसरी हामीले बुझ्यौँ होइन, जसरी राज्यले बुझ्यो, जसरी चाहिँ यहाँ नेपालका आम आदिवासी जनजातिहरू चाहिँ हामीले बुझ्यौँ, त्यो चाहिँ हाम्रो आँखाबाट हेरेछ, उनीहरूको आँखाबाट हेर्न सकियो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ देखिन्छ। त्यसमा चाहिँ अर्को एउटा एन्थ्रोपोलोजीले के भन्छ भने कुनै पनि कुरा चाहिँ होइन जस्तै कग्निटिभ एप्रोचबाट हेर्नुपर्छ भन्छ। त्यो चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा त्यो ज्ञान हुन्छ होइन, एउटा ज्ञान चाहिँ उनीहरूको एउटा एउटा कग्निटिभ भनेको चाहिँ उसकै आँखाबाट हेर्नुपर्छ अनि मात्र उसले न्याय गर्न सक्छ। जस्तै म यहाँले के एउटा उदाहरण दिन चाहन्छु भने जस्तै हामी डस्टर होइन, हामीले अथवा एउटा टिचरले बुझेको डस्टर भनेको एउटा ब्ल्याकबोर्ड मेटाउने डस्टर हो, तर एउटा गोठालीले बुझ्ने डस्टर भनेको एउटा वस्तुले धपाउने डस्टर हो। त्यसैले एउटा डस्टरमा गोठालीले बुझेको ज्ञान र एउटा टिचरले बुझेको ज्ञान अत्यन्तै फरक छ। त्यो एउटै आँखाबाट हेर्नु हुँदैन भन्छ एन्थ्रोपोलोजिस्टहरू। अब अहिले हेर्दाखेरि चाहिँ जसरी अब हामीले बुझेका यो जो वालुङ जातिहरू अथवा नेपालका आदिवासी जनजातिहरू जसरी हाम्रो आँखाबाट बुझ्यो, जसरी हाम्रो आँखाबाट हेऱ्यो, त्यो हाम्रो आँखाबाट मात्र हेऱ्यो, त्यो उनीहरूको आँखाबाट हेर्न सकेन। उनीहरूले बुझ्नुको लागि, उनीहरूले न्याय गर्नको लागि उनीहरूकै आँखाबाट हेर्नुपर्छ भन्ने नै अहिले चाहिँ एन्थ्रोपोलोजिस्टको त्यो चाहिँ अहिलेसम्म भनाइ देखिन्छ र अहिलेसम्म त्यो पनि भइरहेको देखिन्छ। जसरी उनीहरूको आँखाबाट हेर्नुपर्छ भन्ने कुरा चाहिँ जस्तै अब वालुङकै कुरा गरौँ न, वालुङहरू चाहिँ अहिले हामीले सरी अहिलेसम्म चाहिँ जसरी राज्यले देखेको वालुङ अथवा वालुङले एउटा सिम्बलिक रूपमा मात्र यहाँ मैले उल्लेख गरेको, नेपालका आदिवासी जनजातिहरू जसरी राज्यले बुझ्यो होइन, राज्यले कसरी बुझ्यो भन्दाखेरि राज्यले आफ्नो पावरमा ल्याउन होइन, एउटा हामी चाहिँ कसरी बुझ्यौँ भन्दाखेरि चाहिँ जातिमा जान होइन, अब जातिमा गयो भने चाहिँ हामी एउटा पावरसँग चाहिँ नजिक हुन होइन, त्यो तरिकाले हामी कुनै यसरी चाहिँ अब जातिमा चाहिँ अब जान खोज्यौँ। किनभने जस्तै अहिलेसम्म हेर्दाखेरि चाहिँ अब यसरी आफ अरू जातिमा अथवा जातमा चाहिँ हामी जातै नभएकोले हामी जबरजस्ती जात अथवा जातिमा चाहिँ हामी कन्भर्ट हुनु खोज्दाखेरि चाहिँ अहिले यस्ता समस्याहरू देखेको र राज्यले जबरजस्ती अब जातिमा लाँदाखेरि जसरी यो के अरे हुम्लाको लिमीमा जो उनीहरूको जाति व्यवस्था देखिन्न, जहाँ तपाईँको आफ्नै टेरिटरी आफ्नै संस्कृतिमा रमाएका मान्छेले चाहिँ राज्यले जातिमा लाँदाखेरि चाहिँ तामाङ भन्ने चाहिँ नागरिकतामा तामाङ लेखेर चाहिँ तामाङ जाति बनाएका होइन, कति डोल्पो क्षेत्रका चाहिँ गुरुङ भएका होइन, कति चाहिँ यो मुगुका पनि तामाङ भएका र यतातिरका तपाईँको चाहिँ पूर्वतिरका चाहिँ कति शेर्पा भएका, त्यो चाहिँ राज्यको आँखाबाट मात्र हेऱ्यो होइन, पावरको आँखाबाट हेऱ्यो, तर यो गर्दाखेरि चाहिँ न्याय हुनु सकिन भन्छ। अब यसरी जस्तै हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जसको जसरी हामीले जाति व्यवस्थाबाट उनीहरूले हेऱ्यो अथवा नेपालका आदिवासी जनजातिहरूले हेऱ्यो होइन, त्यो चाहिँ हाम्रो आँखाभन्दा पनि उनीहरूको आँखाबाट हेर्नु आवश्यक छ होइन, उनीहरूकै आँखाबाट र उनीहरूको पहिचानले उनीहरूको मौलिक कुरा चाहिँ बाहिर निकाल्नु सक्नुपर्छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यो भएन होइन, बाहिर निकाल्नु सकिन अनि मात्र न्याय गर्न सकिन्छ भन्ने चाहिँ अहिलेसम्म बुझ्नु। जसरी यो हामीले यो ओलाङचुङ्गोलालाई जस्तै ओलाङचुङ्गोलाका मान्छेलाई होइन अथवा वालुङ अथवा शेर्पा अथवा लामा अथवा भोटिया भनेर भनिरहँदाखेरि चाहिँ उनीहरूभित्रका कति मौलिक कुराहरू उनीहरूको आफ्नै पहिचान आफ्नै संस्कृति चाहिँ होइन ओझेल्नु पऱ्यो अथवा आफ्नै संस्कृतिले चाहिँ उनीहरूले बाहिर अथवा संस्कृति आफ्नैपनले चाहिँ उनीहरूको मतलब आफ्नो जीवन होइन उनीहरूले पाउन सकेनन्, जात पाए पहिचान त पाए होइन तर आफ्नै जीवन आफ्नै संस्कृति त्यहाँ पाउन सकेनन् होइन। त्यसैले चाहिँ अहिलेसम्म चाहिँ नेपालको जाति व्यवस्थाले हेर्दाखेरि चाहिँ यस्तो खालको अर्को हुँदै आएको देखिन्छ। अब हामीले एउटा पूर्वतिर हेर्ने भने जसरी अब पूर्व यो शङ्करसभातिर होइन उतापट्टि यो लिम्बुवान छ, यतापट्टि खम्बुवान छ होइन, जसरी राई छ अथवा लिम्बुहरू बसेको छ, शङ्करसभा या शङ्करसभाका केही सीमान्त समुदायहरू जो याम्पु लोहोरुङ होइन त्यस्ता आदिवासी समुदायहरू होइन उहाँहरू चाहिँ धेरै वर्ष अगाडि
अथवा राज्यले अथवा राईले राईको आँखाबाट हेऱ्यो होइन, राई भन्न चाहिँ जस्तै याखाकै कुरा गर्नु भने पूर्वतिरका उनीहरू चाहिँ घर उता याखा होइन, पूर्वतिर चाहिँ याखाको लिम्बूले लिम्बूको आँखाबाट हेऱ्यो, राईले राईको आँखाबाट हेऱ्यो होइन, र उनीहरू आफै पनि होइन कहिले लिम्बू पूर्वतिरका याखाहरू चाहिँ कतिले नागरिकता चाहिँ लिम्बूबाट नागरिकता लेखाए होइन, लेखाउनु लाए मैले धनकुटामा चाहिँ के पनि भेटाएँ भन्दाखेरि चाहिँ यो के अरे लिम्बूहरू चाहिँ यो याखाहरू चाहिँ किन लिम्बू भए भन्दाखेरि चाहिँ के अरे यो लाहोर जाँदाखेरि चाहिँ नागरिकतामा चाहिँ लिम्बू याखा भन्ने चाहिँ त्यो लाहोरीले एउटा ब्रिटिस नचिन्ने त्यही भएर चाहिँ हामी लिम्बूमा नागरिकता बनायौँ र अहिले लिम्बू याखा भयौँ भन्ने चाहिँ त्यहाँ मैले केही याखाहरू भेटाएको थिएँ भने यतापट्टि चाहिँ अब राईको नजिक खम्बु यतापट्टि बसेका चाहिँ केही राईहरू भएर अहिले पनि यो लोहोरुङहरू त्यहाँको याम्फु अथवा लोहोरुङहरू चाहिँ हामी राई भन्दा पनि हामी चाहिँ लोहोरुङ भन्ने चाहिँ हामी पृथक पहिचान चाहिँ खोजिरहेको चाहिँ मैले देखेको थिएँ र यसो हेर्दाखेरि चाहिँ अब किन पहिचान खोज्यो भन्दाखेरि त्यसमा एउटा क्वेसन आउँछ होइन, लोहोरुङले लोहोरुङ किन पहिचान खोजे अथवा वालुङले वालुङ किन पहिचान खोजे भन्दाखेरि चाहिँ राज्यले जाति व्यवस्थामा चाहिँ सूचीकरण भयो भने मात्र राज्यले चिन्ने भयो होइन, वी र यु होइन, म तिमी भनेर त्यहाँ चाहिँ राज्यले क्रिएट गरेर डिस्टेन्स क्रिएट गर्थ्यो तिमी र म होइन, म जब जातिमा गयो भयो राज्यले चाहिँ हामी होइन हामी भयो, जब जातिमा गएन तिमी भन्ने भयो त्यसलाई चाहिँ अब अदर्शको रूपमा राख्यो होइन, राज्यले यस राज्यको अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ होइन त्यसैले गर्दाखेरि चाहिँ अहिले जाति व्यवस्थामा चाहिँ अब जात भन्न चाहिँ अहिले विभिन्न जाति सूचीकरण हुने होइन जातिहरूमा जाने अहिले पनि त अब सूचीकरण हुने त अहिले अझै धेरै अब होइन कति अब सूचीकरण भएको भएकै छ होइन, अब अझै कति सूचीकरणमा जाने हो होइन, किनभने सूचीकरण नभएसम्म चाहिँ राज्यले नचिन्ने भयो होइन, अब त्यतिर चाहिँ काण्ड अन्याय भयो भन्दाखेरि चाहिँ हामी अथवा यहाँको जति आदिवासीहरू होइन धेरै पहिलादेखि बसेका आदिवासीहरूमा जसको जाति व्यवस्था भन्दा पनि आफ्नै तरिकाले बाँचेकाहरू होइन र बाँच्नको लागि जाति हुनुपर्छ भन्ने पनि थिएन होइन, तर यसरी जातमा हुनुपर्छ भनेपछि उनीहरू अहिले चाहिँ के अरे अब आफ्नो पहिचान खोज्न थाले, अहिले लोहोरुङले लोहोरुङ पहिचान खोज्न थाले होइन, राईभित्र कुलुङले कुलुङ पहिचान खोज्न थाले होइन, याम्पु अब धेरै पहिचान चाहिँ अहिले यो देखिन्छ, यो चाहिँ यहाँको आदिवासीहरूको आफ्नो संस्कृति आफ्नो मौलिक कुरालाई चाहिँ राज्यले चिन्न नसकेपछि होइन चाहिँ यो समस्या आएका चाहिँ अहिलेसम्म देखिन्छ होइन, अब यसरी हेर्दाखेरि चाहिँ अहिले हाम्रो अहिलेको स्ट्रक्चर अहिलेको संरचनाहरू चाहिँ यसरी चाहिँ अब भएका देखिन्छ, जसरी अब यसरी जाँदाखेरि चाहिँ अर्को चाहिँ के भयो त यसरी होइन, राज्यले बनाउँदाखेरि चाहिँ अर्को समस्या कहाँ पनि भयो भन्दाखेरि चाहिँ नाम पनि जस्तै चेन्ज पनि हुँदै गएको पनि देखिन्छ, त्यो पनि समस्या छ, जस्तै लिम्बूलाई याकथुङ्बा खास गरी लिम्बूहरूले आफूले याकथुङ्बा भन्छ, याकथुङ्बासँग लिम्बूको धेरै कथाहरू इतिहासहरू जोडेका छन्, तर लिम्बू भनेर चाहिँ बनाएपछि लिम्बू भनेको चाहिँ एक्ज्याक्ट लिम्बूको के हुन् मिनिङ के हो अहिलेसम्म कन्फ्युज मलाई पनि थाहा छैन होइन, भनेपछि जस्तै चेपाङलाई चुबाङ भन्छ उनीहरूले होइन, चुबाङलाई चेपाङ भन्नाले पनि त्यस्ता घटनाहरू धेरै देखिन्छ होइन, यसरी चाहिँ अब एक आफ्नो मौलिक कुरालाई चाहिँ आफूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा कन्भर्ट हुँदाखेरि चाहिँ यसरी जातिहरू यसरी चाहिँ यो यसरी चाहिँ समस्याहरू भएका देखिन्छ, र यसमा पनि अर्को चाहिँ के पनि देखियो भन्दाखेरि जसरी यो जाति अथवा पहिचान भन्ने क्रममा चाहिँ होइन एउटा त्यो चाहिँ पावरसँग एउटा पोलिटिकलाइजेसनसँग हरेक कुरासँग चाहिँ यो चाहिँ जोडेको देखेपछि चाहिँ अनि यसरी चाहिँ अब समस्याहरू चाहिँ भएको नेपालमा यस्तो खालको देखिन्छ, यसरी मैले समग्रमा भन्नु खोजेको खास यहाँहरूले के हो भने हामीले जसरी अहिले होइन जसरी बुझेका छौँ, समाज जसरी बुझेका छौँ, मान्छे जसरी बुझेका छौँ अथवा वालुङले हामी जसरी बुझेका छौँ होइन, त्यसलाई उसकै आँखाबाट हामीले बुझ्ने कोसिस गर्नु पऱ्यो होइन, उसकै एङ्गलबाट हेर्नु पऱ्यो होइन, उसको संस्कृति उसको आफ्नो उसको हेराइ उसको दृष्टिबाट त्यो हेर्नु पऱ्यो, तर त्यस्तो खालको चाहिँ भाव छैन अहिलेसम्म हेर्दाखेरि होइन, र हामी चाहिँ जबरजस्ती वालुङ अथवा जातिमा अथवा जनजातिमा हामी सूचीकरण हुँदाखेरि होइन यहाँको कतिपय समुदाय कतिपय आदिवासी मान्छेहरू चाहिँ होइन जो चाहिँ जसको जाति छैन जसको जात संस्कृति अब त्यस्तो होइन अब जाति व्यवस्था हुनैपर्छ भन्ने छैन होइन, जाति भएको मान्छे मात्र पनि होइन, तर यसरी हेर्दाखेरि चाहिँ
यसरी यो दुविधामा भएको अथवा समस्यामा परेको पहिचानमा समस्या परेका त्यो चाहिँ देखिन्छ र अहिले पनि त्यो चाहिँ कसरी जातलाई चाहिँ कसरी पावरसँग कन्भर्ट गर्न सकिन्छ भने सर्टिन अहिले यो वालुङकै कुरा गर्ने भने मैले अघि भने नि याङमा समग्रमा हेर्दाखेरि चाहिँ वालुङ एरियामा चाहिँ अरूभन्दा छायामा परेको ठाउँ हो होइन विकट ठाउँ पनि हो र त्यहाँका मान्छेले जाति मैले सोद्धाखेरि हामीलाई उहाँहरू अल्मल पर्नुभयो र अल्मल पर्नु सहयोग पनि थियो किनभने यदि उहाँहरूले आफ्नै तरिकाले बाँचेको राज्यसँग कुनै लिनु दिनु अथवा होइन कोहीसँग चाहिँ लिनु दिनु छैन भने यदि उनीहरूले किन जात चाहियो होइन किन जात बन्द राख्नु पऱ्यो होइन समस्या थिएन र उनीहरूले त्यसरी आफ्नै तरिकाले बाँच्दै आएका थिए तर जब पछि पावरमा पुगे जब कोही पावरमा पुगे र पावरमा पुगेकाले चाहिँ ल है तिमी चाहिँ आजदेखि चाहिँ यो जाति फलना जाति यो जाति हुनुपर्छ भन्दाखेरि चाहिँ उनीहरू दुविधामा परेको अलमल परेको यो चाहिँ याङमाको केस मात्र होइन याङमाले एउटा इक्जाम्पलको रूपमा चाहिँ यहाँ भन्न खोजेको याङमा जस्तो नेपालमा धेरै ठाउँबाट जस्तै खास गरी हिमाली भेगमा होइन हुम्ला जुम्ला डोल्पा म मुगु पनि गएको थिएँ होइन मुगुमा मैले यस्तै केसहरू देखेको थिएँ अथवा डोल्पातिर जाँदा म यस्तै केसहरू देखेको थिएँ र हुम्ला को माथिल्लो क्षेत्र जाँदाखेरि चाहिँ मैले यस्तै केसहरू देखेको थिएँ यसबाट मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ यो जात अथवा हामीले बुझेका राज्यले बुझेका होइन संस्कृति राज्यले बुझेका यो जाति व्यवस्था भन्दा चाहिँ हामी नेपाली आम आदिवासी जनजातिहरू आम समुदायहरू चाहिँ पृथक तरिकाले बाँचेको रहेछौँ होइन भन्ने खालको चाहिँ यसरी बाँचेको रहेछौँ भन्ने चाहिँ मैले यति बुझ्दै आज मैले यहाँले यति नै आफ्नो विचार यहाँसँग राख्नु खोजेँ समय पनि अब धेरै एक दुई मिनट बाँकी छ होइन र मेरो विचारलाई यहाँसम्म चाहिँ जो सुनिदिनु भयो होइन यहाँसम्म आफ्नो कति भने कति भनेन कति गल्ती गरेँ होइन तैपनि यहाँसम्म फेसबुक लाइभमा आउनुभयो सुनिदिनुभयो मैले जस्तो कुराहरू थाहा पाएँ पढेर अथवा सुनेर अथवा देखेर मैले थाहा पाएका सुनेका कुराहरू मैले यहाँसँग सेयर गरेँ र यति सुनिदिनु भएकोमा चाहिँ यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि फेरि पनि सम्पूर्ण यहाँ फेसबुक लाइभमा जोड्नु भएका सम्पूर्णलाई र यो जो आज मलाई यहाँ लाइभमा मलाई यो फेसबुक लाइभमा चाहिँ आउने अवसर दिनुभएकोमा यो लिम्बुवान रिडर्स क्लबलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु धन्यवाद शिवहरू नमस्ते यहाँ दुई तिनवटा आएको छ है अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू आएको छ होइन जस्तै सुमन श्रेङ लिम्बु तापजुङबाट उहाँले गर्नुभएको छ वालुङ जातिको उत्पत्ति कसरी भएको इतिहास छ होइन वालुङ वास्तवमा कुन जाति समुदायमा अन्तर्गत पर्छ मैले यहाँलाई अघि भने वालुङ कसरी भयो भन्ने विषयमा लामो कुरा पनि भनिसकेको छु होइन वालुङ वास्तवमा चाहिँ यो ओलाङचुङ्गोलाको मौलिक नाम हो वालुङ ओलुङ भन्छ ओलाङचुङ्गोला जो अहिले हामी ओलाङचुङ्गोला बुझ्छौँ त्यसले पहिला वालुङ भनेर बुझिन्थ्यो र त्यो वालुङ नामबाट पछि यो 2056 साल पछाडि होइन आदिवासी जनजाति सूचीकरण गर्ने सवालमा चाहिँ वालुङ जनजाति भनेर सूचीकरण गरिएको त्योभन्दा पहिला चाहिँ वालुङ भनेर कुनै जात थिएन वालुङ भनेको चाहिँ ठाउँ विशेषको नाम हो जो चाहिँ अहिले हामी ओलाङचुङ्गोला भनेर बुझ्नु गरिन्छ र वालुङ चाहिँ हामीले एउटा चाहिँ एउटाको आदिवासी जनजाति अथवा यहाँको अहिले यो आदिवासी जनजाति समुदायमा र अहिले हिमाली क्षेत्रका जनजाति समुदायले हामी राख्न सक्छौँ होला वालुङले होइन र यो जाति समुदाय अन्तर्गतका हुन् कुन जाति समुदाय भन्दा पनि अहिले म धेरै भन्छु जाति समुदाय भनेको यो अरूले दिएको नाम हो होइन अरू अब कुन जाति समुदाय भन्दा पनि वालुङ मेरो विचारमा वालुङ एउटा हिमाली भेगमा बसोबास गर्ने भोटिया मूली एउटा समुदाय हो होइन त्यसले पछि यहाँ अहिले राज्यले वालुङ जाति बनायो र यसले चाहिँ अहिले यसले जाति भनेर बुझ्यो तर यो कुन जाति भन्ने विषयमा चाहिँ जाति त अब
त्यो त बनाएको कुरा हो जाति त अब अहिले वालुङ नै हामीले वालुङ जाति भन्न बुझ्नु पर्यो होइन अहिलेको लागि चाहिँ अब त्यसको पछि त थाहा छैन अब ओलाङ चुङ्गलाको बस्ती कसरी बसेको कसरी यो नाम रहन गएको सुरेन्द्र राई झापाबाट है ओलाङ चुङ्गला मैले अघि भने है ओलाङ चुङ्गला चाहिँ कसरी नाम रहन गयो भन्दाखेरि चाहिँ धेरै वर्ष अगाडि यो टिबेटबाट एउटा सिकारी आयो त्यो त्यो बेला चाहिँ ओलाङ चुङ्गला चाहिँ केही थिएन एउटा जङ्गल थियो होइन अनकन्टार जङ्गल थियो होइन केही थिएन ओलाङ चुङ्गला र टिबेटबाट चाहिँ एउटा ओलाङ चुङ्गोला एउटा सिकारी आयो त्यो सिकारी चाहिँ एउटा ठिप्ताल भन्ने ओलाङ चुङ्गलादेखि माथि यो ठिप्ताल भन्ने एउटा पास छ जुन नाका छ र त्यो नाकामा चाहिँ वा भन्ने एउटा जनावर भेटायो र त्यो वा चाहिँ दक्षिणतिर यतातिर झर्ने क्रममा चाहिँ त्यो के अरे त्यो सिकारीले खेदाउने त्यो सिकार चाहिँ माथि टिबेटको भोटे हो होइन भोटिया होइन र यसरी खेदाउँदै आउने सलमा चाहिँ जब वर्तमानको ओलाङ चुङ्गोला ठाउँमा पुगेपछि त्यो त्यो वा अथवा त्यो जङ्गली जनावर चाहिँ त्यहाँबाट हरायो जङ्गली स्याल त्यो लोभ भयो त्यहाँ गायब भयो गायब भइसकेपछि त्यो त्यो ठाउँ त्यो मान्छे सिकारी त्यहाँ पुग्यो र उसले चाहिँ राम्रो एउटा असाध्य राम्रो बस्तीयोग्य एउटा सम्म परेको ठाउँ देख्यो ओहो यो त वाले देखायो वा भनेको जङ्गली जनावर यो त वाले देखाएको ठाउँ र लुङ भनेको चाहिँ ठाउँ हो वाले देखाएको ठाउँ चाहिँ वालुङ भयो भन्ने कुरा छ त्यसैले वालुङ चाहिँ पछि ओलाङ चुङ्गोला ओलाङ चुङ्गोला चाहिँ खास गरी पछि त्यो हाम्रो एकजना हाम्रो उसको उसले लेखेको थियो हाम्रो डाक्टर रमेश ढुङ्गेल रमेश ढुङ्गेलको किताबमा उल्लेख गरिनुहुन्छ चाहिँ ओलाङ चुङ्गला त्यो चाहिँ एउटा उत्तरी क्षेत्रको नाका हो त्यो एउटा बजार हो होइन बजार अथवा बजार पहिला त्यो टिबेट र नेपालको राम्रो व्यापारिक केन्द्र हो अथवा नाका हो ओलाङ चुङ्गला त्यही नाकाले चाहिँ पहिला गोला पनि भन्ने गर्थ्यो त्यसरी चाहिँ ओलाङ चुङ्गोला भयो भन्ने कुरा चाहिँ एकापट्टि देखिन्छ अर्कोपट्टि लिम्बुरको इतिहास र कथा मैले अघि नै भने लिम्बुरको किताबमा अथवा मुन्धुमा चाहिँ के कथाहरूमा चाहिँ अर्को पनि भेटिन्छ ओलाङ चुङ भनेको चाहिँ पहिला त्यो चाहिँ लिम्बुहरूको एउटा किपट थियो भन्ने कुरा पनि सुनिन्छ होइन त्यो अब त्यो अध्ययनको कुरा हो र त्यसमा चाहिँ वा भनेको चाहिँ एउटा पानी र लुङ सुम अथवा पानी घट्ट त्यो ठाउँमा चाहिँ पहिला पानी घट्ट थियो अरे होइन किनभने हामीले लिम्बू एरिया तलतिर त्यो खासै त्यति पानी घट्टाहरू त्यति देखिँदैन होइन त्यो पानी नभएर या सुक्खो रूपहरू ओलाङ चुङ्गोलामा त अहिले पनि पानी घट्टाहरू छन् होइन अहिले चारवटा पानी घट्टाहरू छ र त्यहाँ चाहिँ धेरै पहिलादेखि पानी घट्ट थियो त्यो पानी घट्टाले चाहिँ लिम्बू कुरामा चाहिँ वालुङसुङ भन्छ वा भनेको पानी होइन लुङसुङ भनेको चाहिँ अब जाँतो अथवा घट्ट त्यसैबाट वालुङसुङ वालुङसुङ हुँदै वालुङसुङ भएको भन्ने चाहिँ अब कथाहरू अहिले सुनिन्छ त्योभन्दा बाहेक चाहिँ अरू अब अहिलेसम्म त्यति सुनिएको छैन होइन अब अर्को यो राज्यले जात खोज्यो भन्नु नेपालमा थुप्रै जाति हुनुको कारण के नेपालमा रहेको जात व्यवस्थाको उपज हो एक्ज्याक्टली मिलन लिम्बू धनकट अत्यन्त राम्रो क्वेसन गर्नुभएको छ होइन जात भनेको नै खास गरी जाति व्यवस्था चाहिँ होइन पावरसँग जोडिएका राज्यसँग जोडिएका जसरी नेपालमा होइन जात अथवा जनजाति अहिले हामी जाति व्यवस्थामा नपरेकोलाई चाहिँ अहिले हामी जनजाति भन्ने जुन पछिल्लो कालमा चाहिँ हामी एउटा होइन अहिले चाहिँ अब हामी चिनिँदै आएको चाहिँ अहिले चिनिएका छौँ र जात व्यवस्था भनेको चाहिँ जसरी नेपालमा तपाईँको यो के अरे पहिलाको यो के भन्छ 1980 तपाईँको 1910 मुलुकी ऐन पछाडि जब नेपालमा जाति व्यवस्था वैधानिक रूपमा चाहिँ जात व्यवस्थालाई सुनिश्चित गरियो होइन त्योभन्दा पहिला पनि यहाँ जात व्यवस्थाहरू थियो होइन सर्टेन अब ब्राह्मण समुदायमा अथवा केही मान्छे जात व्यवस्था थियो त्यसले पछि मुलुकी ऐनले त्यसलाई चाहिँ वैधानिकता दिएपछि पछि नेपालमा जाति व्यवस्था सुरु भयो र जाति व्यवस्था भइसके पछाडि के अरे जसरी जातबाट हामी सम्पूर्ण नेपालीहरूले अब अझै नै तपाईँको इन्ट्रेस्ट नै के छ भने योभन्दा पहिला त हामी अहिले छौँ हामी जनजाति भन्छौँ अहिले हामी आदिवासी जनजाति भनेर आफूले अहिले दाबी गर्दै आएका छौँ जस्तै राई लिम्बू मगर गुरुङ एकताका चाहिँ के थियो भने यिनीहरूले चाहिँ अथवा होइन मतवाला अथवा होइन मतवाला अथवा वैश्य के अरे ब्राह्मण सूत्र वैश्य सूत्र ब्राह्मण क्षेत्री वैश्य सूत्र होइन अथवा मतवालामा चाहिँ हामीले नै एउटा चाहिँ जाति जातमा चाहिँ कन्भर्ट गरेको थियो पहिलाको यो मुलुकी ऐनमा होइन त्यो चाहिँ अहिले फेरि यसले चाहिँ अहिले सुधारेको देखिन्छ यसरी नेपालमा सबै जातिमै हुनुपर्छ भन्ने थिएन होइन सबैको जाति व्यवस्था जातसँग मिलेका आफ्नो इतिहासहरू आफ्नो मौलिकताहरू थिएन जातमा त व्यस्त फरक जस्तै हामी राई लिम्बू मगर गुरुङ हामी पनि जातभन्दा बाहिरकाहरू हाम्रो आफ्नै पहिचान छ मौलिकताहरू छ तर पछि राज्यले हामीले जात माग्यो जाति व्यवस्था पाएमा कन्भर्ट भएपछि हामी चाहिँ अब अहिले जाति हुनु पर्यो होइन अब तर अब हामीले जाति किन हुनु पर्यो भन्दाखेरि मैले अघि धेरै भनिसकेको छु
पावरमा सँग नजिक हुनु, किनभने राज्यले जात जातिभन्दा फाल्टो अरू बुझेन, होइन अरू पनि छ है भन्ने कुरा राज्यले बुझेन, त्यो नबुझेपछि हामी चाहिँ अब त्यहाँ जानु बाध्य भयौँ र अहिले हामी चाहिँ जाति व्यवस्थामा चाहिँ यसरी हामी गयौँ होइन। जाँदाखेरि चाहिँ अब कति चाहिँ अलि अगाडिबाट चाहिँ जाति व्यवस्थामा लागेको र चाहिँ केही कुरा सहज होला, तर पछिल्लो कालमा गएपछि हामी अहिले नै एकदम त्यो अन्योलमा अथवा दुविधामा परेका चाहिँ अहिलेसम्म त्यो देखिन्छ होइन। त्यो चाहिँ अब हामीले आफूभन्दा पृथक किसिमका संस्कृतिमा जाँदाखेरि चाहिँ समस्या भएकाहरू होइन, यो चाहिँ अहिलेको त्यो देखिन्छ। मैले यहाँले यति नै भने, अब बाँकी मैले कति यहाँले सम्झाउनु सकेँ अथवा डिल गर् अथवा गर्नु सकेँ सकिनँ होइन पूर्व थाहा भएन, तर अब हामी कुनै समयमा कुनै दिन यस्तै यस्तै कुराहरूमा चाहिँ हामी फेरि बहस छलफल गर्न सक्छौँ होइन। अहिले अब मैले यति नै भने, अरू केही प्रश्नहरू आएको छैन। केही जिज्ञासा केही प्रश्नहरू होइन यहाँ चाहिँ केही छ भने अब मैले फेरि पनि यहाँहरूले के भने होइन, जति पनि प्रश्नहरू यहाँले राख्नु भएको छ, झापा धनकुटा अथवा तापिजुङबाट प्रश्नहरू यहाँले राख्नु भएको छ, जिज्ञासा राख्नु भएको छ, त्यो अत्यन्तै सान्दर्भिक र अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू राख्नु भएको छ होइन। र त्यसको लागि चाहिँ हामी फेरि पनि कुनै समय भिरेर छलफल गरेर हामी त्यो विषयमा छलफल बहस गर्न सक्छौँ। तर अब अहिले अन्त्यमा चाहिँ म के भन्छु भने, जाँदा जाँदै जस्तै म एज अ मानवशास्त्र र आन्थ्रोपोलोजीमा विद्यार्थी भएको नाताले होइन, हामीले अहिले जसरी चाहिँ बुझेका छौँ, संस्कृति जसरी बुझेका छौँ होइन, एउटाले अर्कोको कल्चरले जसरी बुझेका छौँ, त्यो चाहिँ हामीले हाम्रै आँखाबाट हेरेछौँ होइन। कुनै पनि संस्कृति उसैको आँखाबाट होइन, उसकै अथवा कग्निटिभ एप्रोचबाट उसको आफ्नै आँखाबाट हेर्न सक्यो भने मात्रै त्यो चाहिँ न्यायपूर्ण हुँदो रहेछ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि है, जति अहिलेसम्म चाहिँ यो प्रक्रियाहरू अभियानहरू पहिचानको कुराहरू आउँदै आयो, त्यो सबै एक पावर सेन्ट्रेड अथवा पावर केन्द्रित अथवा राज्य केन्द्रित होइन अथवा अरूको आँखाबाट चाहिँ अहिलेसम्म हेर्दै आयो होइन, यस्तो त देखिन्छ। र यति भन्दै खास गरी मैले ओलाङचुङ्गोलालाई एउटा बेस बनाएर मेरो अध्ययन चाहिँ ओलाङचुङ्गोला क्षेत्रको भएको नाताले होइन, अहिले 5-7 वर्ष अगाडिदेखि त्यहाँको मैले एउटा इथनोग्राफिक स्टडी गरिराखेको नाताले जति त्यहाँका बारे मैले देखेँ सुनेँ होइन, त्यही कुरा चाहिँ मैले यहाँले सेयर गर्नु खोजेको होइन। कति कुराहरू चाहिँ अब यसरी भन्दै गर्दाखेरि होइन, कति कुराहरू सायद मैले त्यस्तो असज कुराहरू गरे जस्तो लाग्दैन, तर पनि हामीले एउटा चाहिँ अब प्राज्ञिक रूपबाट मैले बोल्नु पर्दाखेरि मैले यथार्थ कुरा बोल्नुपर्ने हुन्छ र यो वास्तविक हामी हो होइन, हामी यसरी बुझेका छौँ, यसरी अगाडि बढेका छौँ होइन, राज्य यसरी बढेका छ, यसरी हामीले चाहिँ आफ्नो पहिचानले चाहिँ हामीले बाहिर निकाल्न सकिरहेका छौँ, राज्यको आँखाले हामीले राज्यको आँखाबाट हामी हेरिरहेका छौँ। अहिलेसम्म चाहिँ यसरी चाहिँ हाम्रो प्रक्रियाहरू अघि बढिरहेको छ र त्यसरी अगाडि बढ्दाखेरि चाहिँ आम आदिवासी जनजाति समुदायहरू होइन, आम मानिसहरूलाई चाहिँ उनीहरूको जीवनहरू पाउन सकिन्न, उनीहरूले न्यायपूर्ण चाहिँ उनीहरूको संस्कृतिमाथि न्याय गर्न सकिन्न भन्ने विषय भन्ने कुरा यहाँहरूले राख्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सेवाहरू, नमस्ते।